So once again, सबैलाई namaste and welcome back to TradeiQ understanding vertical spreads र डेबिट स्प्रेडको webinar हो यो चाहिँ. Today is January the 3rd, so I would like to wish all of you guys a very happy new year. अनि तपाईको नयाँ वर्ष सुखमय रहोस्. यति भन्दै आजको हाम्रो यो वेबिनारलाई सुरु गर्न चाहन्छु. म छवि ढकाल छु तपाईहरुको साथमा भनी मसँग अरु TradeiQ को मोडरेटर्सहरु फाउन्डर्सहरु हुन्छ. शिव रिजाल, भिरु वाङडु, we have Vinod Khatioda. We also have Indra Khatioda, Prakash Khatioda, Rewaz Khatioda who will be joining. हैन so यदि उनीहरुको समय मिल्यो भने उनीहरुले जोइन गर्छन्. But for now we'll carry on. So I'm going to start the webinar by sharing a slideshow. अनि हामी त्यसको थ्रुबाट जान्छौं. So I'm going to share you guys with my screen here. So TradeiQ option webinar. सबैभन्दा पहिला त let's go through our disclaimer. यदि तपाईले disclaimer पढ्नु भएको छैन भने तपाईले हाम्रो TradeiQ को Discord मा गएर पनि पढ्न सक्नुहुन्छ. यहाँ पनि यदि तपाईलाई स्क्रिनशट राख्न मिल्छ भने तपाईले स्क्रिनशट पनि गर्न सक्नुहुन्छ. So basically हाम्रो डिस्क्लेमरले के भन्छ भने हामीले यहाँ दिएको चाहिँ नि कुनै पनि फाइनान्शियल एडभाइस होइन. हामीले यो खाली एजुकेसन पर्पसको लागि र एन्टरटेनमेन्ट पर्पसको लागि मात्र हामीले यो प्रेजेन्ट गरेका हौं र यहाँ राखिएका सम्पूर्ण कुराहरू हाम्रो ओपिनियन मात्र हुनेछ. तपाईहरुको लागि फाइनान्शियल एडभाइस चाहिँ नि होइन भनेर तपाईले त्यसलाई शिरोधार्य गर्नु होला पहिला नै. So understanding vertical spread. So let's go with what is a vertical spread. अब हामीले spread भने हुन्छ, डेबिट स्प्रेड भन्छौं, हामी कहिले क्रेडिट स्प्रेड भन्छौं, कति जाने vertical भन्छौं हैन. There are so many type of strategies हैन स्प्रेड को लागि. So यो चाहिँ एउटा अप्सन को strategy हो vertical spread चाहिँ. So vertical option spreads are common strategy used to minimize risk or bet on a various market outcomes using two or more options. So हामी अप्सन कन्ट्र्याक्ट किन्दाखेरि चाहिँ नि कुनै पनि कुराको कल किन्छौं या पुट किन्छौं भने यो स्प्रेडमा चाहिँ हामी दुईवटा कुरा गर्छौं. सो हामीले यदि एउटा चाहिँ नि बाइ कल गरेका छौं भने हामी सेल कल गर्छौं. सो अहिलेसम्म हामी कतिजनाले सेल कल भन्ने कुरै थाहा छैन भने हामी विल गो ओभर दैट हैन लिटल लेटर. तर हामी चाहिँ नि बाइ कल गर्दा जसरी हामी प्रॉफिट बनाउँछौं सेल कल गरेर पनि हामीले प्रॉफिट गर्छौं र सेल कल गर्नु भनेको चाहिँ नि बाइ पुट गर्नु गरे जस्तै नै हो. सो हामी त्यसरी एउटा कुनै पनि अप्सन कन्ट्र्याक्टमा चाहिँ नि अर्को लेग एड गरेर त्यसलाई स्प्रेड बनाउन सक्छौं हैन र त्यो नै हो. Vertical spread involves simultaneous buying and selling of options of the same type हैन कि कल कि पुट दुईवटा कुरालाई एकै ठाउँ हामीले टुगेदर गर्नु पर्यो. हामीले कल र पुट चाहिँ मिक्स गर्न पाएन तर कल र कल पुट र पुट चाहिँ हामीले मिक्स गर्न पाउँछ बाहिर सेल गरेर. अनि एउटै एक्सपायरेसन डेट राख्छौं तर दुईवटा फरक स्ट्राइक प्राइस चाहिँ हामीले राखेर किन्छौं. So each vertical spread involves buying and selling puts or calls at a different strike prices. Each spread has two legs where one leg is buying an option and the other leg is selling an option हैन. अनि कुनलाई पहिला बाइ गर्ने कुनलाई पहिला सेल गर्ने भन्ने कुरा चाहिँ अहिले हामी थप कुरा गर्छौं. अनि a bull vertical spread profits when underlying prices rises and a bear vertical spread profits when it falls. यो त हामीले पहिला पनि कुरा गर्छौं. Bull या long भन्यो भने हामी we were expecting the market to move up. When we say bear and the short, the market we are expecting the prices to move down. So types of vertical spreads. अब आज चाहिँ हामी I think we're going to talk only about this slide किनभने हाम्रो मेन फोकस जुन चाहिँ हाम्रो 1k to 10k च्यालेन्ज हामीले गर्न गइरहेका छौं त्यसमा हाम्रो मेन फोकस चाहिँ नि hang on, I'm just going to admit few more people because I got a notification here. So I'll admit all of them. There we go. So हाम्रो यो 1k to 10k challenge मा चाहिँ नि हाम्रो मेन फोकस चाहिँ we will be doing a debit spread है. डेबिट स्प्रेडमा चाहिँ तपाईले के गर्नुहुन्छ भने पहिला पैसा हाल्नुहुन्छ आफ्नो जसरी तपाईले अप्सन कन्ट्र्याक्ट किन्दाखेरि तिर्नु पर्ने हुन्छ एडभान्समा. अनि जब त्यो प्रॉफिटेबल हुन्छ त्यसलाई बेचेर या एक्सरसाइज गरेर प्रॉफिट लिनुहुन्छ. त्यसको ठीक विपरीतमा क्रेडिट स्प्रेडमा चाहिँ के हुन्छ भने क्रेडिट स्प्रेड तपाईले गर्दाखेरि उनीहरुले तपाईलाई एडभान्समा पे गर्छ एउटा सर्टेन क्रेडिट अमाउन्ट हैन. अनि जब तपाईले त्यसलाई क्लोज गर्नुहुन्छ तपाईको लस या प्रॉफिटको आधारमा चाहिँ नि तपाईको त्यो क्रेडिटलाई भ्यालिडेट गरिन्छ हैन. यदि तपाईलाई लस भयो भने तपाईलाई एडभान्समा पे गरेको क्रेडिट चाहिँ नि तपाईको लस हुन्छ. यदि तपाईलाई प्रॉफिट भयो भने त्यो एडभान्समा पे गरेको क्रेडिट चाहिँ नि तपाईले राख्न पाउनुहुन्छ. त्यति दुईवटा डिफरेन्सेस. So long or bull curve vertical spread. A bull call spread is purchasing a call option and simultaneously selling another call option
on the same underlying asset भनेको एउटै टिकर सिम्बल भन्न खोजेको हो with the same expiration date. So एउटै expiration date हुनु पर्यो at a higher strike price. So second को चाहिँ तपाईको higher strike price हुन्छ. So तपाईले पहिला चाहिँ नि buy call short एउटा कम प्राइसमा गर्नु भएको छ नि sell call चाहिँ नि higher priceमा गर्नुहुन्छ. So since this is a debit spread, the maximum loss restricted to the net premium paid for the position, while the maximum profit is equal to the difference in strike prices of the different strike prices of the call less than a net premium paid to put on a position भन्छ. So अब यो चाहिँ नि हामीले के भन्छ long bull भन्यो भने मैले अघि पनि भने we're expecting the prices to move up. A long call vertical spread is bullish. Defined risk strategy made up for a long and a short call at a different strike price in the same expiration. So यो किन हामीले यसो गरेको भन्दाखेरि तपाईले दिमागमा यसै राख्नु पर्यो. For example हामीले कुनै पनि so anyway this is so weird, right? Anyway, setup चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि अब यो setup चाहिँ अलिकति different हुन्छ जुन हामीले 1k to 10k challenge गर्छौं तर usually when somebody is buying a debit spread, their intention is to buy something in the money. So ITM भनेको छ भने in the money call हो अनि त्यहाँदेखि sell गर्दाखेरि चाहिँ out the money. So for example, if Apple is trading at $132 right now, you want to buy a call for $130 and you want to sell a call for 135 या 40 या जति तपाईले स्ट्राइक प्राइसको डिफरेन्सेस राख्नुहुन्छ त्यति नै तपाईको प्रॉफिट हो. फर एक्जाम्पल तपाईले चाहिँ 30 र 35 गर्नुभयो भने तपाईको डिफरेन्स कति भयो 5. So your profit is $500, but you have to keep in mind the premium that you're paying to get into that spread. So यदि तपाईले त्यो स्प्रेडमा गेट इन हुनका लागि $150 पे गर्नु भएको छ भने तपाईको प्रॉफिट कति भयो $350 है. सो त्यसरी हुन्छ अनि यसलाई चाहिँ अब इम्प्लाइड भोलेटिलिटीको कुराहरु छ यो we can talk about it in the future. अहिले चाहिँ नि धेरै जना हाम्रो बिगिनरै हुनुहुन्छ. We will just go over the spread only. अनि म यसमा एक्चुअली आज धेरैवटा स्लाइड जान्न किनभने we want to go practical हैन अनि उसमा नै के भन्छ रबिनहुडमा. सो यो एउटा डायग्राम बनाएको छु मैले तपाईलाई इलस्ट्रेट गर्नको लागि. सो दिस इज अ लङ या बुल कल भर्टिकल स्प्रेड अनि यसलाई डेबिट स्प्रेड पनि भन्छ. युजुअली व्हेन वी से अ कल डेबिट स्प्रेड भन्यो भने चाहिँ यसैलाई रेफर गरे हुन्छ. सो तपाईले कल डेबिट स्प्रेडमा के गर्नुहुन्छ त भन्दाखेरि सो कल डेबिट स्प्रेडमा तपाईले बाई गर्नुहुन्छ पहिलो कल है. पहिलो कल मैले यहाँनेर अन्डरलाइनिङ एसेट भनेर Amazonलाई रेफर गरेको छु. सो इफ यु आर बाइङ Amazon 3340 यो मैले किन राखे भने बिकज आई एम होल्डिङ दिस स्प्रेड हैन त्यो भएर पनि मैले यो राख्नको लागि इजी भयो. सो तपाईले गेट इन हुनको लागि पोजिसनमा गेट इन हुनको लागि तपाईले 3340 को कल किन्नु भयो अरे फर एक्जाम्पल हैन. र अब तपाईले के गर्नुहुन्छ 3340 को तपाईले कल किन्न खोज्नु भयो भने अहिले तपाईले हेर्नु भयो भने इट्स प्रोबब्ली लाइक I'm going to say somewhere around $5,000 हैन $4,500 to $5,000 पर्छ नेकेड कल किन्नु भयो भने. But if you want to get into the spread, so 3340 र 3350 को डिफरेन्स राखेर स्प्रेड किन्न खोज्नु भयो भने that's somewhere around $270 $280. So look at the price difference हैन एउटा कुरा. So naked call किन्दा के हुन्छ तपाईको profit ratio undefined हुन्छ. You can get undefined profit as long as the stock keeps on going. यदि Amazon 3500 हुनु थियो भने तपाईको प्रॉफिट पनि एक्सपोनेन्शियल हुन्थ्यो है. तर तपाईले त्यो पोजिसनमा गेट इन हुनको लागि पनि तपाईले हायर प्रिमियम पे गर्नु पर्यो लाइक 4500 या $5,000 पे गर्नु पर्यो. इन्स्टेड अफ दैट इफ यु वान्ट टु प्ले यो चाहिँ हामीले त्यही भएर 1k to 10k मा एकदमै काम आउने कुरा चाहिँ किन हो भन्दाखेरि इन्स्टेड अफ दैट इफ यु गेट इन्टु अ स्प्रेड बाई 3340 for and then sell 3350 हैन यो मैले $10 को प्राइस को डिफरेन्स राखेको छु. तपाईले $500 को या $5 को डिफरेन्स पनि राख्न सक्नुहुन्छ. $2 को डिफरेन्स पनि राख्न सक्नुहुन्छ. त्यो चाहिँ तपाईलाई डिपेन्ड हुन्छ तपाईले कतिको डिफरेन्स राख्नु भयो हैन र त्यही अनुसार तपाईलाई त्यो स्प्रेडको कस्ट पनि त्यसरी नै इभ्यालुएट गरिन्छ र तपाईको प्रॉफिट पनि मैले अघि पनि भनेको छु त्यो स्प्रेडको दुईटाको भ्यालु तपाईले सबट्र्याक्ट गर्नुभयो. सो 3350 मा 3340 लाई सबट्र्याक्ट गर्नुभयो भने $10 स्प्रेडको डिफरेन्स आउँछ भने त्यो $10 इज योर प्रॉफिट हैन. त्यो भनेको 10 times 100 हैन त्यसरी $1000 इज योर प्रॉफिट हैन त्यो. सो यहाँनेर चाहिँ मैले के गरेको छु डिफाइन्ड प्रॉफिट हुन्छ. यहाँ चाहिँ तपाईले अनडिफाइन्ड प्रॉफिट लिन सक्नुहुन्न. यदि यो Amazon चाहिँ 3350 को सट्टा 3500 पुग्यो भने पनि तपाईको प्रॉफिट चाहिँ नि 1000 मात्र रहन्छ. त्यसभन्दा बढी तपाईले पाउनुहुन्न. your profit is also defined, your risk is also defined. यहाँ तपाईको रिस्क पनि एकदम डिफाइन छ किनभने तपाईको पैसा लस भयो भने कति लस हुन्छ त भन्दाखेरि that $280 that you invested in the beginning to get into that trade तपाईको लस पनि त्यति हुन्छ. सो यो यसले यहाँ के भन्दैछ सो फर एक्जाम्पल you buy a 3340 call
सो त्यसको प्रॉफिट एक्सपोनेन्शियल हुने भयो यो ग्रीन एरोले उँभो देखाएको छ एक्सपोनेन्शियल अनि त्यहाँदेखि तपाईले सेल गर्नुभयो 3350 कल सो दैट मीन्स when you sell a call गर्नु भनेको के हो you want to sell the call when the prices of that call is high and you want to buy that back so buy back गर्नको लागि लो कहिले हुन्छ जब त्यो शेयर प्राइस घटेर तल जान्छ so you're expecting the price to move down अब हाम्रो एरोले के देखाउँदैछ भने यो रेड एरो means loss so यदि 3350 को तपाईले चाहिँ नि कल सेल गर्नु भएको छ तर त्यो स्टक चाहिँ नि 3350 भन्दा माथि गयो भने तपाईको लस पनि बढ्न थाल्छ तर तपाईको लसलाई केले कभर गर्छ भन्दा तपाईले बाइ गरेको 3340 को कलले कभर गर्छ र त्यो लस र प्रॉफिट चाहिँ नि यो 3350 भन्दा माथि क्यान्सल आउट हुन्छ र तपाईको प्रॉफिट कहाँ रहन्छ त भन्दाखेरि यो प्रॉफिट रिमेन्स इन बिट्विन 3350 एन्ड 3340 सो र हामीले जान्ने पर्ने कुरा यति हो तपाईले यसको स्क्रिनशट गर्नु होला I'll give you time to take a screenshot अहिले मैले क्विकली भन्दाखेरि तपाईलाई यसले मेक सेन्स नगर्न सक्छ once we go over Robinhood तपाईले यसलाई रेफर गर्नुभयो भने you will start making more sense अब यस्तै अरु स्लाइडहरु छन् मसँग but this will be a little too complicated अनि यसलाई म किन गो ओभर गर्दिन अहिले भने because I want to make this clear किनभने हाम्रो मेन फोकस यसमा हुन्छ किनभने मैले अहिले अरु स्लाइडको बारेमा कुरा गरौँला but that would be little too much information for a lot of us हैन सो हामी यसमै फोकस गरौँ हाम्रो किनभने प्राइमरी फोकस त्यो 1k to 10 को च्यालेन्जमा पनि यसैमा रहन्छ सो आवर प्रॉफिट हामीले दिमागमा राख्नुपर्ने कुरा ओके हामीले कुनै पनि स्प्रेड किन्दाखेरि हैन स्पेशली डेबिट कल स्प्रेड किन्दाखेरि चाहिँ नि हाम्रो प्रॉफिट लिमिटेड हुँदो रहेछ हाम्रो प्रॉफिट चाहिँ नि दुईवटा स्प्रेड दुईवटा स्ट्राइक प्राइस सो 3350 3340 दुईवटा स्ट्राइक प्राइसको बीचमा हाम्रो प्रॉफिट हुँदो रहेछ एउटा कुरा तपाईले त्यो राख्नु भयो तपाईको लस पनि तपाईले ओरिजिनली पुट गरेको मनी मात्र लस हुन्छ त्यो भन्दा धेरै हुँदैन भनेर तपाईले त्यति कुरालाई याद राख्नु भयो भने आई थिंक सफिसिएन्ट हुन्छ त्यसको लागि सो अब म अर्को स्लाइडमा जाँदिन एक्चुअली आई वान्ट टु मुभ टु Robinhood so I'm going to give it over to Vinod and I think that would be and then if we need to get back into this slide we can do that but for now I'm going to give it to Vinod so let me just give Vinod a host there we go question kere both spread चाहिँ in the money both leg in the money भनेको चाहिँ के हो अहिले so we'll get to that so म यहाँ रहि पनि क्विकली भन्दैछु both legs so पहिलो लेग हाम्रो 3340 हैन सेकेन्ड लेग हाम्रो 3350 सो हामीले कल किन्दाखेरि चाहिँ तपाई जहिले पनि हायर स्ट्राइक प्राइस को लेग चाहिँ इन द मनी हुनु पर्यो तपाईको हायर प्राइस को इन द मनी छ भने त लोवर प्राइस को त अलरेडी इन द मनी हुनु भयो अटोमेटिकली किनभने यदि शेयर प्राइस चाहिँ 3351 मा ट्रेड हुँदैछ भने त तपाईको 3340 पनि इन द मनी भयो 3350 पनि इन द मनी भयो सो 3350 पुग्यो भने त you will get 100% profit at that time हैन भनेको जुन $10 डिफरेन्स थियो त्यो $10 तपाईले पाउनुहुन्छ but don't forget to subtract the premium that you paid originally to get into that trade हैन सो 150 दिनु भएको छ भने के रे $10 minus 150 गर्नु भयो भने $850 तपाईको प्रॉफिट हुन्छ so Vinod is sharing his screen I'll let him talk हामीको स्क्रिन देख्न न त सबैले I can hear you nice and clear Vinod होइन स्क्रिन yes. I can see your screen as well yeah okay all right ल यो हामीले अहिले जति कुरा सुन्यौ नि यो चाहिँ हामी अब प्र्याक्टिकल गरेर देखाउँछौं के कसरी गर्ने रहेछ भनेर तपाईले कति जनाले बुझ्नु भयो होला कति जनाले बुझ्नु भएको छैन हैन यो चाहिँ हामीले ल्यापटपबाट गर्दै छौं हैन तपाईले मोबाइलबाट गर्नु भने हल्का अलिकति फरक हुन्छ त्यही भएर तर त्यो भन्दा अगाडि एउटा सोध्न मन लागेको चाहिँ कति जनाको सायद स्प्रेड एनेबल भएको छैन तपाईको Robinhoodमा भने त्यसलाई एनेबल गर्ने तरिका छ है गर्नु भएको छैन भने चाहिँ हेल्प माग्नु होला हामीसँग तर गर्नु भएको चाहिँ जहाँसम्म लाग्छ सबैको एनेबल छ भन्ने आधारमा हामी यो सिकाउन गइरहेका छौं तपाईको एनेबल छैन भने कसरी गर्ने भन्ने पनि हामी तपाईहरुलाई हेल्प गर्छौं त्यसको लागि के गर्नु भने तपाईको एनेबल भएको छैन भने यो जुन तपाईको Robinhood को एकाउन्ट छ त्यो एकाउन्टमा जानु होला हैन अनि एकाउन्टमा जानु भयो भने यहाँ माथि तपाईको फोनमा हुनुहुन्छ भने चाहिँ तपाई एकाउन्टमा गएर इन्भेस्टिङमा जानुपर्ने हुन्छ इन्भेस्टिङमा गएर स्क्रोल गर्दै जानु भयो भने तल एनेबल डेबिट स्प्रेड लेभल 3 बनाउनु पर्ने हुन्छ त्यसको लागि एउटा दुईटा क्वेशन एन्सरहरु सोध्छ
पहिलाको 2-3 वटा क्वेशनमा नो गर्दै जानु होला किनभने तपाईँ कुनै फाइनान्शियल एडभाइजर हो त्यस्तो के भन्ने प्रश्नमा नो गर्नु होला ध्यान दिनुपर्ने कुरा के हो भने चाहिँ तपाईको अनुभव कति छ भनेर सोध्छ एक्सपिरियन्स कति छ भन्ने कुरामा चाहिँ एटलिस्ट 1 to 2 इयर्स राखिदिनु भयो भने तपाईको एनेबल गरिदिन्छ र त्यसको लागि चाहिँ यो चाहिँ ल्यापटपमा भएको कारणले सेटिङमा जाँदाखेरि यहाँ देख्नुभयो नि यो अप्सन ट्रेडिङ भन्छ नि यो अप्सन ट्रेडिङ नै हो यो पनि तर हल्का अलिकति मात्रै फरक भएको कारणले गर्दाखेरि यो रिमुभ अप्सन ट्रेडिङ छ नि यो चाहिँ हाम्रो अलरेडी एनेबल भएको कारणले चाहिँ रिमुभ भने तपाईहरुकोमा चाहिँ एनेबल अप्सन ट्रेडिङ भनेर देखाएको हुन सक्छ यो हाम्रो लेभल 3 यहाँ जसरी देख्नु हुँदैछ यो जुन लेभल 3 छ नि अलिक माथि there you go. Okay, now you can. Yeah. This is first time using it. That's why level 3. यो जुन लेभल 3 देख्नु भयो नि तपाईले यो तपाईको लेभल 3 देख्नु भयो भने चाहिँ अनि तपाईको एनेबल भएछ भनेर थाहा हुन्छ अनि त्यसको लागि चाहिँ त्यसपछि गर्ने के हो भन्दा Okay, let's go back. है नि यसलाई क्लोज गरौँ यसलाई क्लोज गरेर रबिनहुडमा ब्याक जाम हैन म तपाईहरुलाई यो प्र्याक्टिकल गरेर जस्तो अघि छवि ब्रोले जसरी तपाईहरुलाई अमेजनको देखाउनु भयो भने म अमेजनकै देखाउँछु ल तपाईहरुलाई उहाँले अमेजनको देखाउनु भएको कारणले सजिलो पनि होस् भनेर तपाईको सर्च इन्जिनमा जानु अमेजन गर्नु होला अनि अमेजनमा जानु भएपछि यस्तो त सबैले देख्नुहुन्छ हैन त्यसपछि तपाईको त्यो ट्रेड भनेर जान राखेको हुन्छ ट्रेडमा जानु होला यो ल्यापटप भएर हल्का डिफरेन्ट हुन्छ यसमा मात्रै तपाईको मोबाइलमा हुनुहुन्छ भने जति यो खोल्नुहुन्छ नि त्यसपछि माथि राइट ह्यान्ड माथि कर्नरमा सेलेक्ट भनेर राखेको हुन्छ तपाईको मोबाइलमा हुनुहुन्छ भने सेलेक्ट भनेर राखेको हुन्छ त्यो सेलेक्टमा क्लिक गर्नुपर्ने हुन्छ ट्रेड गर्नलाई चाहिँ स्प्रेड खेल्नलाई चाहिँ त्यसपछि यहाँ चाहिँ के गर्ने हो भने सिधै जुन छवि ब्रोले जुन भन्नुभएको थियो 3400 3400 3500 भन्नुभएको थियो नि यो चाहिँ के हो भने नि अप्सन्स खेल्दा चाहिँ हामी एउटा मात्रै किनेर खेल्छौं जस्तो यो स्ट्राइक प्राइस 3400 भएको स्ट्राइक प्राइस यसको ब्रेक इभन 3410 राखेर एक्सपायरेसन डेट राखेर खेल्छौं यसमा चाहिँ अलिकति फरक स्प्रेड चाहिँ कसरी खेल्छ भने हाम्रो दिमागले के गर्ने हो भने मैले कुनै पनि स्प्रेडलाई चाहिँ जस्तै अनुमान गरेर जनवरी 22 सम्ममा चाहिँ अमेजनको स्टक 3500 पुग्छ जस्तो लाग्यो भने किन्ने अलिक कम्तीमा जस्तै 3490 अथवा इभन 3400 मा किन्दा पनि केही बिग्रिन्न जतिमै किन्नु भयो भने 3400 मा किन्छु सँगसँगै टुगेदर 3500 मा बेच्ने सस्तोमा किनेर महँगोमा बेच्ने म तपाईहरुलाई देखाउँछु है त्यसको लागि यहाँ माथि बाइ गर्नु होला कलमा राख्नु होला हैन अनि यो जुन 3400 को छ नि 1053 यहाँ क्लिक गर्नु होला यो क्लिक गर्नु भयो भने यो क्लिक भयो यो के भयो भने बाइ भयो अब यो स्प्रेडमा चाहिँ तत्कालै यसलाई सँगै बेच्नु पर्ने हुन्छ त्यसको लागि के गर्ने भने ब्याक जाने माथि सेल छ नि यो बाइको छेउमा सेलमा क्लिक गर्ने हो माथि अनि त्यसपछि यसलाई स्क्रोल गरेर माथि जानु होला यो चाहिँ के भन्न खोजेको भने मैले 3400 मा किने अब यसलाई म 3500 मा बेच्छु भन्नु भने यो स्ट्राइक प्राइस जुन छ यसमा ब्रेक इभन ध्यान दिनु पर्दैन अप्सन्समा जस्तो सिधै स्ट्राइक प्राइस ध्यान दिने हो अनि मैले यसलाई सेल गर्ने बुझ्नु भयो नि यो भनेको अब यहाँ यसलाई कन्टिन्यू गरे भने दुईटा ट्रान्ज्याक्सन सँगसँगै गर्ने एउटा बाइ गर्ने एउटा कल गर्ने एउटै एक्सपायरेसन डेट राखेर सेम स्ट्राइक प्राइसको डिफरेन्ट स्ट्राइक प्राइसको सेम कम्पनीको डेटको तर के हो भने कम्तीमा किनेर महँगोमा बेच्ने कतिजनाले झुक्केर महँगोमा किनेर कम्तीमा बेच्ने पनि गर्नुहुन्छ एक्सिडेन्टली त्यस्तो नगर्नु होला डेबिट स्प्रेड चाहिँ सस्तोमा किनेर महँगोमा बेच्ने हामीले यहाँ गर्यौं नि यो 3400 मा बाइ गरेको जनवरी 8 को लागि सँगसँगै हामीले सेल पनि गर्यौं अब यो फिल हुन्छ हुन्न भन्नेमा भर पर्छ कतिचोटि फिल हुन्न तत्कालै कोही बेला भइहाल्छ यदि फिल भएन भने 5 देखि 10 सेकेन्ड पर्खिने फिल भएन भने
त्यसलाई क्यान्सल गर्ने एन्ड ट्राई अगेन। अब यो मैले किनेको छु नि 3400 मा किने 3500 मा बेचेँ भने अब मैले कन्टिन्यू गर्छु। कन्टिन्यू गरेँ भने कतिवटा कन्ट्र्याक्ट किन्ने भन्दैछ यसले, प्लस एउटा मात्रै किन्छु म। एउटा मात्रै किन्दाखेरि कति देखायो भने 640 तिर्नुपर्ने देखायो। अब तपाईँलाई लाग्न सक्छ 640 त महँगो भयो, 640 किन यत्रो धेरै देखायो भन्ने लाग्छ नि। अब विचार गर्नु त तपाईँले कतिमा किन्नु भएको थियो 3400 मा, कतिमा बेच्नु भयो 3500 मा। जब 100 को फरकमा तपाईँले व्यापार गर्नुभएको छ नि, 100 को फरकले तपाईँलाई $10,000 ल्याउँछ। बुझ्नु भयो नि? 3400 minus 3500 okay. Yeah, 3500 minus 3400, which is 100 difference. minus 3500 यो हामीले सेल गरेको भयो अनि माइनस 3400 यो गर्नुभयो भने कति आउँछ? यसको फरक 100 र जति फरक छ त्यसलाई त्यतिले नै मल्टिप्लाई 100 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ यसमा टोटल गेन आउन चाहिँ। तपाईले जस्तै $1 को फरक छ भने टाइम्स 100 गर्दा 100 आउने हुन्छ। जस्तै $2 को फरक छ भने 200 आउने हुन्छ। हाम्रो चाहिँ $100 को फरकको उदाहरण थियो यहाँ। जस्तै 3400 मा किनेर 3500 मा बेचेको भएको कारणले $100 को फरकको कारण त्यसको टोटल आउने गेन चाहिँ कति हो भन्दा टाइम्स 100 गर्दा जति आउँछ 10,000 भनेको 640 ले 10,000 ल्याउँछ भनेर देखाएको माइनस। अब तपाईलाई अचम्म लाग्न सक्छ यदि 640 ले 10,000 ल्याउँछ त भन्ने लाग्छ भने सम्झिनु पर्छ अमेजन जनवरी 8 सम्ममा 3500 पुग्छ कि पुग्दैन भन्ने कुरा ध्यान दिनुपर्छ। र हामीले एक्सपायरेसन डेट चाहिँ जनवरी 8 छानेछ। अब मलाई जहाँसम्म लाग्छ जनवरी 8 सम्ममा 3500 पुग्दैन भनेपछि मैले यो खेल्नु भएन। त्यसको लागि के गर्ने भने अरु अप्सनहरु सेलेक्ट गर्ने। मैले अघि 3340 र 3350 भनेको थिएँ त्यो हेर्दिउँ एकचोटी। लेट्स गो ब्याक जनवरी 22 जनवरी 15 सो माई एक्सपायरेसन वाज जनवरी 15। अनि हामीले धेरै जनालाई अस्ति किन्न पनि लाग्छ कि त्यो किनेकै खेलौं न। 3450 मा सेल या धेरै जनालाई हामीले गर्न पनि लाग्छ तर हामीले एक्सपायरेसन डेट चाहिँ जनवरी 22 राखेको छ। त्यस्तो गर्नु भयो भने यसलाई 298 मात्रै पर्छ। देख्नु भयो या जुन छ नि यो 298 मात्रै पर्छ यस्तो होला। हामीले चाहिँ कसरी कमन सेन्स राखेर खेल्ने कि अप्सन खेले जस्तै यो डेट सम्ममा त्यो टार्गेट पुग्छ कि पुग्दैन भने त अघि उहाँले इन द मनीको कुरा गर्नु भएको थियो नि। तपाईहरुलाई थाहै छ मैले अप्सन्समा बिगिनरहरुलाई सिकाउँदाखेरि यो बीचको सेल्स प्राइस देखि मुनिको इन द मनी हो भन्न खोजेको थियो नि। यसको मतलब चाहिँ यो जुन बिक्री गरेको प्राइस हुन्छ नि 3350 त्यो चाहिँ इन द मनी भएको ठाउँमा आइपुग्नु पर्ने हुन्छ शेयर लाइन भन्दा मुनि। जब अमेजनको स्टक प्राइस चाहिँ 3350 आयो भने तपाईले यो एक्सपायरेसन डेट सम्ममा फुल तपाईले तिर्नु पाउनु पर्ने पैसा जति छ नि त्यो पाउनुहुन्छ। अघिको हामीले दिएको उदाहरणमा चाहिँ 100 को फरक भएको कारणले गर्दा 10,000 आउने भनेको थियो भने यसमा चाहिँ जम्मा $10 को मात्रै फरक छ। सो 3340 मा किनेको 3350 मा बेचेको भनेको $10 को फरक। $10 भनेको टोटल गेन कति रहेछ भन्दा टाइम्स 100 गर्नु होला 1000 आउँछ। र 1000 मा तपाईको नाफा चाहिँ कति हो भन्दा तपाईको लगानी चाहिँ 298 भने कति हुन्छ $702 भनेको त्यो पनि मोर देन 300% गेन हो अलमोस्ट। अनि त्यो कारणले गर्दा स्प्रेड चाहिँ यसरी खेलिन्छ। कम्ती पैसा लगाएर धेरै कमाउने खालको खेल्न सकिने भएको कारणले गर्दा हामीले यो 1K to 10K च्यालेन्जमा चाहिँ स्प्रेडलाई पनि जोड दिन खोजेको। अब ध्यान दिनु होला है मैले के भनेको थिएँ भने पहिलो कुरा दुईटा ट्रान्ज्याक्सन सँगसँगै गर्नुपर्ने हुन्छ। एउटा बाई कल र अर्को सेल कल। पहिला सस्तोमा किन्ने महँगोमा बेच्ने गरी त्यसको लागि एक्सपायरेसन डेट एकदमै जरुरी हुन्छ। त्यही भएर यति सम्ममा जस्तै मानौ 2 हप्तासम्ममा $5 त बढ्छ $10 त बढ्छ भन्ने हिसाबले खेल्नुपर्ने हुन्छ। त्यो र एक्सपायरेसन डेट पनि छान्नुपर्ने हुन्छ। त्यो सँगसँगै अनि त्यसलाई कति तिर्नुपर्ने हुने रहेछ त्यो पनि ख्याल गरेर नाफा कति आउने रहेछ त्यो पनि ख्याल गर्नु होला। सिधै थाहा हुन्छ तपाईले $1 को फरकको किन्नु भयो भने $100 पर्छ, $2 को फरकको $200 आउने हुन्छ।
र तपाईको किन्नुपर्ने प्राइस चाहिँ जति छ नि त्यो भन्दा चाहिँ ज्यादा नै आउँछ तपाईको घाटा हुँदैन यदि तपाईले बेच्नु भएको प्राइस त्यो एक्सपायरेसन डेट सम्ममा पुग्यो भने अनि अर्को कुरा यो स्प्रेडमा ध्यान दिनुपर्ने कुरा के छ भने सँगसँगै दुईटा ट्रान्ज्याक्सन भएको कारणले गर्दा तपाईको यो रबिनहुडमा तपाईले एकदम प्राइस फ्लक्चुएट भएको देख्नुहुन्छ के तलमाथि कोही बेला त ठिक्क 4 बजे मार्केट क्लोज हुने बेलामा ग्लिच भएर घाटा लागेको -10,000 सम्म त्यस्तो पनि देख्न सक्नु तर त्योसँग हामी डराउँदैन किनभने हाम्रो चाहिँ जनवरी 15 सम्ममा हाम्रो टार्गेट पुर्याउनु पर्ने हो बीचमा के हुन्छ भन्ने कुराले फरक पार्दैन त्यो एउटा कुरा भयो अर्को ध्यान दिनुपर्ने कुरा के हो भने जस्तै अप्सनमा चाहिँ हामी एक्सपायरेसन डेट पर्खिदैन थियौ नि अगाडि नै त्यसको छिनोफान गरिसक्थ्यौं भने यसको चाहिँ फुल गेन जुन त्यो फुल गेन $10 को फरक भएकोमा 1000 आउँछ भनेको थियो नि त्यो 1000 पाउनलाई चाहिँ यो हामीले किनेको स्प्रेडको कन्ट्र्याक्ट छ यसलाई एक्सपायर हुन दिनुपर्छ हामीले बेच्नु पर्दैन तपाईको नाफा आयो भोलि नै बेच्छु भन्ने लाग्छ भने बेच्न पाउनुहुन्छ त्यसमा केही फरक छैन तर तपाईको जुन म्याक्स गेन भनेको थियो हामीले आउने पैसा त्यो पाउनलाई चाहिँ जनवरी 15 मा एक्सपायर हुन दिनुपर्छ र जब जनवरी 15 मा बेलुका शुक्रबार 4 बज्छ त्यसपछि यसको कारोबार सिद्धिन्छ ठिक्क 4 बजे सम्ममा चाहिँ 3350 पुगेको हुनुपर्ने हुन्छ त्यस्तो हुन्छ त्यही भएर त्यतिखेर पनि ग्लिच देखाउन सक्छ तर तपाईको प्राइस एमाउन्ट जुन छ त्यो फिक्स गरिदिन्छ रबिनहुडले अथवा जुन ब्रोकर चलाउनुहुन्छ त्योले त्यही भएर अब ध्यान दिनुपर्ने कुरा यसमा पनि एक्सपायरेसन डेट महत्त्वपूर्ण छ र यसमा चाहिँ अप्सनमा जस्तो एउटा मात्रै कल हैन यसमा चाहिँ बाई कल पनि र सेल कल पनि सँगै हुने हुँदा कम्तीमा किनेर सस्तोमा किनेर महँगोमा बेच्नु पर्ने हुन्छ र जति रिजनेबल प्राइस राख्नु होला टाढाको रिच नहुने प्राइस नराख्नु होला र यसमा फुल गेन पाउनलाई एक्सपायर हुन दिनुपर्छ कन्ट्र्याक्ट यो कुराहरु चाहिँ तपाईले ध्यान दिनु होला स्प्रेडमा रबिनहुडको स्प्रेडमा चाहिँ यस्तो छ है र तपाईले कतिजनाले बुझ्नु भयो होला बुझ्नु भएन होला तपाईको प्रश्न छ यो रबिनहुडको स्प्रेडको बारेमा भने तपाईको माइक अन गरेर सोध्न सक्नुहुन्छ मेरो एउटा क्वेशन थियो कि हजुर जस्तै तपाईले भन्नु पनि त्यो 3350 पुगेसी चाहिँ हाम्रो फुल्ली एक्जिक्युट हुन्छ र पैसा आउँछ भन्नु पनि हैन सो लेट्स से फ्राइडे 4 बजे कारोबार सकिनु भन्दा अगाडि 3350 पुगेर फेरि घट्यो भने हाम्रो पैसा कति लाइक फ्लक्चुएट हुन्छ कि नै आफ्टर 4 बजे पछि घट्यो भने केही फरक पर्दैन हाम्रो चाहिँ 4 बजे सम्मको मात्रै टार्गेट हो 4 बजे भन्दा अगाडि नै घट्यो भने त पैसा कम भएन हाम्रो पैसा कम पैसा यस्तो हुन्छ तपाईको किनेको प्राइस भन्दा पनि मुनि गयो भने चाहिँ तपाईको जिरो हुन्छ तपाईको म देखाइदिन्छु यो 3340 र 3350 को छ नि हाम्रो जनवरी 15 सम्मको हैन यति 15 तारिखसम्ममा चाहिँ 3340 भन्दा मुनि क्लोज भयो भने यु विल लुज अल अफ दैट $298 तपाईले तिर्नु भइराछ नि प्रिमियम त्यो सबै हराउँछ हैन यति 3350 भन्दा अबभ क्लोज भयो भने जनवरी 15 तारिख you will get the full max gain तर यति बीचमा बस्छ भने त्यहाँनिर एउटा ब्रेकिङ प्राइस जस्तो देखाएको छ you will make the amount तपाईको जस्ट थोरै अमाउन्ट चाहिँ आउन चाहिँ आउँछ हामीसँग त्यसो त्यो बीचमा बस्यो भने बीचमा बस्यो भने हस् थ्यांक यू के कुरो राख्नु भने यो 3340 भन्दा अबभ होस् म्याक्स गेनको लागि चाहिँ 3350 भन्दा अबभ होस् क्लोज हुनु भन्दा अगाडि होइन मलाई फुल म्याक्स गेन चाहिँदैन म अहिले यति 298 मै फर एक्जाम्पल तपाईले 250 मा किन्नु भएको छ अरे मलाई 298 हुँदाखेरि $48 पर कन्ट्र्याक्ट पाउनु भयो होइन तपाईले 100 वटा कन्ट्र्याक्ट किन्नु भएको छ अरे होइन म यतिमै खुसी छु म बेचिदिन्छु भनेर बेच्न पनि तपाईले यु क्यान सेल इट एनी टाइम लाइक हुन्छ नि त्यो तपाईले पर्खिनु पर्दैन बट म्याक्स गेनको लागि चाहिँ तपाईले त्यो एक्सपायरेसन डेट र तपाईको हायर स्ट्राइक प्राइस चाहिँ फुलफिल भएकै हुनुपर्छ both leg has to be in the money भनेको दुईटै लेग चाहिँ in the money अनि अर्को कुरा के हो भने नि यो तपाईले किन्दा पनि बेच्दा पनि अप्सन जस्तो छिटो एक्जिक्युट नहुन सक्छ यो स्प्रेड चाहिँ हुन त हुन्छ तर इट टेक्स टाइम हैन त्यही भएर तपाईले होल्ड गरेर तपाईले सेलमा हाल्नु भएको छ नि 5-10 सेकेन्डमा सेल भएन भने क्यान्सल इट एन्ड ट्राई अगेन किन्दा पनि सेम तपाईले किन्न खोज्दाखेरि तत्काल फिल भएन भने त्यसलाई क्यान्सल गरेर ट्राई गरिहाल्नु होला 4 बजे सम्म पक्नु पर्दैन ट्राई अगेन एन्ड अगेन फिल हुने सम्भावना हुन्छ अमेजन टेस्ला एपको तर बेच्नु पर्दैन भन्नु भएन तपाईले अघि न तपाईले फुल गेन लिन र तपाईको टार्गेट प्राइस पुग्ने सम्भावना छ भने नबेच्नु होला
यस्तो तपाईको चाहिँ बोथ लाइक इन द मनी छ एक्सपायरेसन डेटसम्म भने छोड्दिनु तपाईको 4 बजे उनीहरूले दुईटै अप्सन एक्सरसाइज गरिदिन्छ नै भनेको जस्तो जनवरी 14 मा त्यसले मिट गरे रे मानौ 3350 तर जनवरी 15 मा गएर फेरि उ तल आयो भने के हुन्छ त फेरि जनवरी 15 को 4 बजे इम्पोर्टेन्ट हो त्यस्तोको लागि चाहिँ तपाईले जुन एक्सपायरेसन डेट छान्नु भएको छ नि त्यही दिनको 4 बजे चाहिँ इम्पोर्टेन्ट टाइम हो त्यो त्यतिखेर मात्रै हिसाब हुन्छ जेको पनि कारोबार अनि कोही कोही बेला तपाईको के पनि हुन्छ भने जनवरी 15 भन्दा अगाडि नै धेरै दिन अगाडि नै 3350 जुन 3350 पुगेको हुन सक्छ के कोही बेला जनवरी 8 मै त्यस्तो चाहिँ के हुन्छ भने कोही बेला त्यो तपाईको एपले तपाईलाई गेन 1500 पनि देखाउन सक्ने सम्भावना हुन्छ तर हामीले भनेको सुन्नु होला यसमा चाहिँ तपाईको $1000 भन्दा बढी आउँदैन केही गरे पनि आउन्न तर त्यसले देखाउन चाहिँ देखाएको हुन्छ त्यो अलरेडी इन द मनी भएको कारणले त्यो कारणले गर्दा म त 1500 मै बेचिहाल्छु भन्ने लाग्छ भने त्यो बिक्री हुनेवाला छैन है जहिले पनि यसको गेन चाहिँ 1000 नै हो र तपाईको लस भयो भने पनि तपाईले जतिमा किन्नु भएको छ त्यति नै लस हुने हो र म्याक्स गेन भनेको जतिको फरक छ टाइम्स 100 गर्दा आउने जति छ त्यति मात्रै आउँछ अब जनवरी 14 मा 3350 छोइसकेको छ भने त्यो हामीले 14 मै बेच्न त पायो नि त्यति बेला पनि फुल प्रफिट पायो नि त हैन पाउँदैन हामी भन्दैछौ त तपाईको फुल प्रफिट पाउनलाई चाहिँ एक्सपायर हुन दिनुपर्छ एक्सपायर पनि हुनु पर्यो अनि एक्सपायर टाइममा त्यति पनि ठ्याक्कै त्यति नै मिट गर्नु पर्यो बेचेको प्राइस रिच भएको हुनुपर्छ हजुर त्यो बेचेको प्राइस चाहिँ कम्पनीको शेयर प्राइस हो खास चाहिँ भने त्यो जब कम्पनीको शेयर प्राइस 3350 हुन्छ नि त्यही भन्न खोजेको हो क्या त्यो तपाईले किनेको प्राइस चाहिँ बेचेको प्राइस चाहिँ त्यति हुन्छ अनि हामीहरु 1 केजी ट्याङ्केमा चाहिँ आई डोन्ट थिंक हामीहरु लेटेड एक्सपायर हुन दिन्छौं तर तपाई 1 केजी 10 केमा बसेर चाहिँ यो स्प्रेड खेल्ने विचारमा हुनुहुन्छ भने चाहिँ हामी एक्सपायर हुने दिदैन हामी प्रफिट आउने बित्तिकै मेबी सेम डे पनि बेच्न लाउन सक्ने हुन्छौ मेबी नेक्स्ट डे we might be aiming for 100% profit each time. And if we see 100% profit way before expiry date, we'll be out actually. तपाईहरुले त्यसमा चाहिँ इन्स्ट्रक्सन कसरी दिनुहुन्छ मतलब त्यो के म इन्स्ट्रक्सन कसरी आउँछ भने यहाँ सुन्नु वेबिनारमा तपाई जानु भयो भने त्यहाँ 1k to 10k भनेर बसेको छ नि कसैले डिस्काउन्टमा k to 10k च्यालेन्ज छ नि त्यहाँनेर यसरी पुट गर्छौ 30 यो छ नि 3340 कल एक्सपायरेसन डेट राखेर 3350 एक्ज्याक्टली यही स्क्रिनशट गरेर हाल्दिएको हुन्छ भनेपछि 3340 मा किनेर 3350 मा बेच्नु पर्ने रहेछ भन्ने काम सोच्नु पर्ने काम चाहिँ तपाईको हो र एक्सपायरेसन डेट त्यही हुन्छ र त्यो गर्ने काम चाहिँ तपाईको हो हामी चाहिँ यो गर्नुहोस् भनेर देखाउने हो तर त्यहाँनिर हामीहरु कतिवटा किन्छौं त्यतिवटा पनि हाल्दिएको हुन्छ अनि त्यतिवटा किन्ने 1 केजी 10 केमा अनि बेच्ने टाइममा पनि भन्नुहुन्छ तपाईहरुले यो टाइम सबै भन्छौ अनि अर्को कुरा तपाईलाई बुझ्नु भएन भने तपाईले मेसेज लेखेर कोही छवि ब्रोलाई विनोदलाई त हामीलाई नाम ट्याग गरेर लाइभमा आइदिनु न एकछिन हामीले बुझेनौ भन्नु भयो भने हामी लाइभमा आएर तपाईलाई बोलेर पनि भनिदिन्छ त्यति पनि ल थ्यांक यू ल त्यो त धेरै पनि याद गर्नु होला है एक्सपायरेसन डेट छान्नु होला अनि कम्तीमा सस्तोमा किनेर महँगोमा बेच्ने भने पहिले झुकेर एक दुई जनाले पहिला गर्नु भएको छ 3350 मा किनेर 3340 मा सेल गरेको छ त्यो चाहिँ नेगेटिभ ट्रेन्ड भयो त्यो तपाईको त्यो चाहिँ कसरी छुट्याउन सकिन्छ भने पनि तपाईको कल डेबिट स्प्रेड भनेर छ नि माथि त्यसमा क्रेडिट डेबिट स्प्रेड भनेको हुन्छ के can you guys change the figures actually Binod change those numbers other way and then we'll त्यहाँमाथि कल डेबिट स्प्रेड को ठाउँमा अर्को देखाउँछ क्रेडिट स्प्रेड भनेर देखाउँछ Well, Binod is saying that in a question, we can only trade 3 times a day. Usually, when we call for a spread, it will be a swing. It won't be a day trade. हामीले spread चाहिँ अलर्ट दिएको छौं भने त्यो चाहिँ swing trade को लागि मात्र हुन्छ त्यो चाहिँ day trade को लागि I don't think it will be a day trade त्यस्तो हामीले हेर्दाखेरि किन usually we're looking for के रे low volatility के रे high volatility so low implied volatility भएको कुरा
हामीले चाहिँ नि किनेर अनि फर्दर आउट जब त्यो प्राइस क्लोज हुन्छ त्यतिखेर इम्प्लाइड भोलेटिलिटी हाई हुन्छ त्यो टाइममा सेल गर्ने जस्तै एमाजोनको इट्स अ गुड इक्जाम्पल राइट नाउ बिकज एमाजोन चाहिँ नि हुन त अस्ति इन द मनी भएको थियो यो 33 कतिजनाले 3500 सो 3500 र 3510 को कल किन्नु भएको छ होइन हाम्रो साथीहरूले सो द्याट्स राइट नाउ वे फार आउट द मनी त्यो अहिले किन्दाखेरि अब अस्ति 1-1.5 हप्ता 2 हप्ता अगाडि किन्नु भएको थियो अझै सस्तो पर्थ्यो अहिले पनि सस्तै छ सो हाम्रो इन्टेन्सन चाहिँ जब एमाजोन लाइक 35 त पुग्दैन तर 34 होइन 33 पुग्ने बित्तिकै हामी त्यसलाई सेल गर्छौँ सो यु विल स्टिल बी इन द प्रफिट होइन त्यो हो गोल अब यो क्रेडिट स्प्रेड भन्नु नि क्रेडिट स्प्रेडको चाहिँ हामीले यो बाई गर्यौँ अनि यो सेल गर्दाखेरि चाहिँ यसलाई क्रेडिट स्प्रेड लेट्स नट गो किनभने हामी डेबिट स्प्रेडमा मात्रै फोकस गर्ने भएको कारणले गर्दा तपाईँले चाहिँ ख्याल गर्नुपर्ने बाई कल गर्दा सस्तोमा सेल कल गर्दा महँगोमा गर्नु होला है सस्तोमा किनेर महँगो हामीले त व्यापारै गरेको त हो नि एक किसिमले होइन अर्को कुरा के हो भने हामी यो खेलाउँदाखेरि एकदमै रन हुने कम्पनीको मात्रै खेलाउँछौँ यो मुभ नै नहुने तपाईँले हेर्नु 6 महिनादेखि 10% मात्रै बढेको छ भन्ने खालको कम्पनी देख्नुभयो भने त्यस्तो कम्पनीको स्प्रेड हामी खेलाउँदैनौँ हामी वी फोकस अन एमाजोन टेस्ला एप्पल यस्ता जुन जुन धेरै रन हुन्छन् नि त्यस्तो कम्पनीमा हामीले फोकस गरेर खेलाउँछौँ डु वी हेभ एनीबडी वेटिङ टु जोइन द मिटिङ nobody okay everybody र फेरि यो विषयमा तपाईलाई प्रश्न छ भने तपाईले सोध्न सक्नु होला है मैले चाहिँ यो ल्यापटपबाट गरेको भएर तपाईहरुलाई हल्का अर्कै लाग्यो होला मोबाइलमा गर्नुहुन्छ भने चाहिँ हामी मोबाइलबाट पनि स्क्रिन शेयर गरेर देखाउँछौँ पाउनु है त मेरो क्वेशन बोर हजुर यो सपोजको लागि अघि तपाईहरुले भन्नुभयो नि यो 36 30 मा त्यहाँनेरि लगाएको छ नि त्यो मार्क लगाएको छ हैन त्यहाँ हेर्नु त त्यहाँनेरि स्क्रिनमा केमा यो 36 30 मा मार्क लाउनु भएको छ नि अनि तपाईले माथि लगेर सेल गर्नुभयो नि हो राइट अनि माथि लगेर सेल गर्ने भनेर भन्नुभयो हैन अब सपोजको लागि मैले 36 30 लाई त्यसलाई लिएँ अनि माथि 35 30 अब लगभग $5 को डिफरेन्समा बेचेर तपाईले अघि भने जस्तो माथिमा लगेर बेच्नुमा कस्तो डिफरेन्स हुन्छ त्यसमा चाहिँ अब यहाँ सुन्नु है यस्तो माथि लादा चाहिँ ठुलो एमाउन्ट आउने हो तर त्यो टार्गेट पुग्न चाहिँ सम्भावना कम हुन्छ तर तपाईले जस्तै 3345 मा किनेर 3350 मा बेच्नु भयो भने $5 को फरक हो $5 को फरकले तपाईलाई म्याक्स गेन 500 ल्याउँछ तर के हो भने 3350 पुग्न धेर गाह्रो हुन्न के जस्तै 3500 पुग्नु भन्दा त 3350 पुग्न छिटो हुन्छ नि त मात्र म्याक्स गेन कम हो जति धेरै ग्याप भयो गेन ज्यादा हुन्छ तर पुग्ने सम्भावना कम हुन्छ त्यही भएर हामी चाहिँ कसरी खेलाउँछौँ भने हामी नजिकको खेलाउँछौँ क्या जस्तै 3330 मा किनेर 3335 मा बेच्ने खाले हो त्यसरी खेलाउँछौँ क्या सस्तो पनि पर्छ टार्गेट पुग्ने सम्भावना पनि ज्यादा भएको कारणले गर्दाखेरि वी फोकस अन अनि भन्नु अब मान्यो अब $5 पुग्यो सपोजको लागि अब त्यो 36 अब 50 मा किनेर त अब माथि 3510 मा पुग्यो अब $5 को डिफरेन्स पुग्यो त्यहाँदेखि उता माथि ज्यादा अब यता प्राइसहरु हाई हुँदै गयो भने आफ्नो बढ्छ कि बढ्दैन मैले भने नि गेन चाहिँ म्याक्स गेन कति हो भन्ने कोही बेला तपाईलाई रबिनहुडले धेरै भएको पनि देखाउँछ चाहिँ हजुर त्यसले त्यो बिक्री हुँदैन तपाईले सेल गर्न कोसिस गर्नु भने बिक्री हुँदैन जति $5 को अब म्याक्स राखेको छ भने त्यति मात्रै मेरो प्रफिट भयो जति नै उता गए पनि 500 मात्रै आउँछ र त्यो 500 आउनलाई पनि तपाईले एक्सपायर हुन दिनुपर्छ अनि अगाडि नै बेच्दाखेरि पनि पाइन मैले 500 नै यस्तो यो सुन्नु न जस्तै तपाईले म्याक्स गेनको बेच्न राख्नु भयो भने कसले किन्छ लु कसले किनेर कति नाफा गर्छ होला लु भन्नु त तपाईले 500 को कारोबार गरेको 500 मा त कसैले किन्दैन नि त हजुर हो त्यही भएर उलाई पनि नाफा खाने ठाउँ दिनुपर्छ के जस्तै तपाईले 500 को नाफा खाने किन्नु भएको छ भने 350 मा आउनेसमा सेल गरिदिनु भयो भने अर्को कोही व्यक्तिले $150 नाफा खाएर लिन पनि सक्छ होला त्यस्तो किनभने यो पनि एकजनाले किन्ने अर्कोले बेच्ने हो क्या दुई साइडै हुनुपर्ने हुन्छ हजुर थ्यांक यू ब्रो अहिले चाहिँ बुझ्यो अहिले हजुर त्यही भएर जहिले पनि ध्यान दिनु होला एक्सपायरेसन डेट राख्नु होला अनि सस्तोमा किनेर महँगोमा बेच्ने हुन्छ ल थ्यांक यू ब्रो हजुर हामी रबिनहुडको स्क्रिन आई हेभ क्वेशन्स अनि के तपाईहरुको डिस्कर्डमा म रिसेन्टली एड भएको हो नि त अनि मैले अस्ति फर्स्टमा जोइन हुने बित्तिकै 1K to 10K च्यालेन्ज देख्थेँ हैन अहिले म त्यो ग्रुपै देख्दिन हैन देख्नुहुन्छ होला
होइन देख्दिन अहिले छ अस्ति बिचमा 1K to 10K च्यालेन्ज थियो हामीले एक्चुअली स्टार्ट गरेका थियौँ बट बिकज द मार्केट रियली भोलाटाइल भएको थियो यो के भन्छ स्टिमुलसको न्युजले गर्दाखेरि र इलेक्सनले गर्दाखेरि इट काइन्ड वेन्ट अप एन्ड डाउन अनि त्यो टाइममा हामीले चाहिँ नि त्यहाँ दुईवटा गरेका थियौँ एउटा चाहिँ वी आर अ बाबा कल एन्ड वाट वाज द अदर वान विनोद आई थिंक वी आर अ टेस्ला हैन उहाँले भन्नुभएको चाहिँ त्यो ट्याबै देख्नु भएन भन्नुभएको ट्याबै देखेको थिइनँ बट सरी अहिले 8:55 PM अहिले मात्रै देखेँ कि एन्ड वान मोर क्वेसन सो 1K to 10K च्यालेन्जमा चाहिँ हजुरहरूले हेल्प गर्नुहुन्छ हजुर हामीहरू जे किन्छौँ त्यो सबै हामी चाहिँ के गर्ने भने हामी के किन्छौँ हामीले यो किन्दैछौँ है तपाईँहरूलाई पनि फोकस गरेको तपाईँहरूमै हो खास चाहिँ हामीले चाहिँ देखाएको हो के ओके तपाईहरुले केमा देखाउनुहुन्छ त्यही त त्यो हामी डिस्कर्डमा जहाँ 1K to 10K च्यालेन्ज भनेको छ नि हजुर हामीले यो किन्यो है भनेर पोस्ट गर्छौँ तपाईँहरूले त्यही किन्नु होला भन्नु ओके ओके सो यु हामीले बेच्यौँ है भन्ने हुन्छ तपाईँले पनि त्यही टाइममा बेच्नु होला भन्ने जस्तो अहिले एक्जाम्पल तपाईँले भन्नुभयो नि 1K to 10K मा तपाईँले के देखेँ भन्नुभयो मैले एक्चुअली गएर कसैले रिक्वेस्ट गर्नु भएको थियो हैन दे रिक्वेस्ट मी टु डु अ डेमो सो आई पोस्टेड अ डेमो आई सेड आई ट्याग्ड एभ्रीवन एन्ड आई सेड दिस इज अ डेमो ओन्ली एन्ड आई सेड BTO AMZN भनेको सो BTO भनेको बाइ टु ओपन AMZN भनेको एमाजोन भयो January 15 2021 एक्सपायरेसन डेट बाई कल 3340 भनेको छ मैले सेल कल 3350 भनेर मैले दुईटा भनेको छु सो आई थिंक द्याट्स क्लियर इनफ तर हामी यसमा अन टप अफ द्याट विल प्रोबब्ली शेयर आवर स्क्रिन विनोदले चाहिँ नि के भन्छ रबिनहुडको स्क्रिनशट गरेर पनि त्यो टाइममा चाहिँ हाल्छ तर युजुअली विल पोस्ट इट लाइक द्याट हैन यु गाइस विल अपडेट तपाईहरु जे किन्नुहुन्छ राइट अब अपडेट गर्नुहुन्छ एक्ज्याक्टली एक्ज्याक्टली हामीले खेल्ने भन्दा तपाईहरुलाई खेलाएको हो के खास हाम्रो लागि हैन ओके 1000 देखि 10,000 बनाइदिने हेल्प गर्दैछौँ हामीमा फोकस होइन खास तपाईहरुमा फोकस हो यो चाहिँ त्यसमा नम्बर अफ कन्ट्र्याक्ट पनि भन्नुहुन्छ यतिवटा भनेर सबै एक्ज्याक्ट तपाईहरु जे गर्नुहुन्छ हामी गर्छौं 1000 भित्र जति खेल्न सकिन्छ नि हजुर त्यही गर्ने हो के तर अब हाम्रो गोल सो वी वान लाइक प्रोबब्ली क्लियरिफाई दिस हैन 1K भनेपछि हाम्रो गोल के हुन्छ भने 1K को we will probably allocate like 20 to 30% मात्र एउटा टाइमको लागि हैन unless we saw like really good A+ setup त्यस्तोमा all in जान्छौं तर के भयो भने फर एक्जाम्पल किनभने हामीले दिएको 100% ट्रेडहरु 100% प्रॉफिटेबल हुन्छ भनेर काई पनि छैन हैन so if the market crashes if the market goes sideways if something happens then we want to keep the money on the account so that we can get into the next play हैन त्यो भएकोले गर्दाखेरि we usually when we say like you know one call त्यतिखेर चाहिँ तपाईले okay 1K to 10K भनेको छ म 10K to 100K बनाउँछु भनेर त्यो एम्बिसनमा जानु भएको छ नि you might go broke so हैन stick to किनभने हामी ओभरनाइट मिलियनर हुने कोसिस गर्यो भने त्यो वर्कआउट गर्दैन so usually stick to the rules अनि 20 to 30% we'll put on one play and then if that play doesn't go well we still have 70% of the money left to get into the other play हैन त्यो कुरा चाहिँ हामीले ध्यानमा दिनुपर्छ हामीले चाहिँ 1K to 10K च्यालेन्ज भन्यो अनि त्यतिकै एउटा कन्ट्र्याक्ट भनेको छ तर तपाईले चाहिँ एउटा कन्ट्र्याक्टको ठाउँमा 10 वटा कन्ट्र्याक्ट किन्नु भएर गेटिनु भयो अनि if that play goes wrong now you have no money left to get into the other play हैन अरु फ्युचरमा फेरि तपाईलाई खेल्नको लागि तपाईसँग पैसा नहुने चान्स हुन्छ so usually stick to that 20 to 30% हैन विनोद ल त हामीले यो अहिले जुन ल्यापटपबाट गरेको थियौँ म तपाईहरुलाई मोबाइलबाट गरेर देखाउँछु है त एक्ज्याक्ट हातमा मोबाइल छ भने यसरी गर्नु होला यो रबिनहुडको स्क्रिन भयो हैन तपाईले हामी भन्छौं जस्तै हाम्रो डिस्कर्डको 1K to 10K च्यालेन्जमा चाहिँ एमाजोनको 3340 बाइ 3350 सेल भन्ने नि कसरी आउँछ मोबाइलमा गर्ने भने सर्चमा जानु होला एमाजोन टाइप गर्नु होला एमाजोन भेट्नु भयो नि एमाजोन आयो भने यो तल बटममा राइट ह्यान्ड साइडमा ट्रेड छ ट्रेडमा क्लिक गर्नु होला ट्रेड अप्सनमा जानु होला अब डेट छान्ने लेट्स से जनवरी 15 छाने मैले अनि यो अप्सन खेल्दा चाहिँ हामी सिधै यहाँको एउटा अप्सन छान्थ्यौं भने अब यो स्प्रेड खेल्ने बेला चाहिँ राइट ह्यान्ड साइडमा माथि हेर्नु त सेलेक्ट भनेर लेखेको छ ब्याट्रीको ठीक तल सेलेक्ट छ भने यो सेलेक्टमा छुनु होला छोइसकेपछि यो सेलेक्ट गर्ने गोलो गोलो बस्छ है तपाईलाई सजिलो हुन्छ सेलेक्ट गर्नलाई अनि हामीले के गरेको थियौं माथि बाइ सेल कल पुट छ बाइमा राख्नु होला अनि 30 स्क्रल गर्दै जानु होला 3340 मा सेलेक्ट गर्नु होला सेलेक्ट भयो एउटा 3340 यो चाहिँ बाइ कल 3340 सेलेक्ट भएछ त्यसपछि सेलमा जानु होला फेरि बाइको छेउमा सेलमा जानु होला अनि 3350 सेलेक्ट गर्नु होला देख्नु भयो दुईटा
3340 मा बाई गरेर 3350 मा सेल भयो। त्यसपछि तल अलिकति एरोले देखाएको छ त्यहाँनिर क्लिक गर्नुभयो भने यसलाई कति पर्छ देखाउँछ। कल डेबिट स्प्रेड एमाजोन 3350 कल यो सेल हो, तलतिरको 3340 कल बाई हो र यसलाई तिर्नुपर्ने पैसा 298 हो। 2.98 भनेको एउटा युनिटको हो र एउटा कन्ट्र्याक्टमा चाहिँ 100 बराबर सेयर जस्तो भएर आउने भएको कारणले गर्दाखेरि टाइम्स 100 भएर पे गर्नुपर्ने हुँदाखेरि यो स्प्रेडलाई 298 तिर्नुपर्छ। यो चाहिँ अहिलेको अवस्थामा 298 तिर्नुपर्छ। भोलि मार्केट ओपन भएपछि तपाईँले यो ट्राई गर्दा एमाजोनको स्टक घट्यो भने बिहान योभन्दा सस्तो पनि कम तिर्नुपर्ने हुन्छ। एमाजोन माथि जान थाल्यो भने इट मे गो अप टु यो माथि जान सक्छ। त्यसपछि रिभ्यूमा जाने होला अनि कतिवटा कन्ट्र्याक्ट किन्ने, एउटा दुईटा, मेबी हामी दुईटा भन्दा बढी त किनाउँदैन होला, सायद धेरै किन्न लाग्यो तपाईँलाई दुईटा किन्न लाउँछौँ होला। किन्न लाग्यो भने 596 तिर्नु होला। अनि यसलाई रिभ्यू गरेर के भन्दैछ भने कोही बेला यस्तो आउँछ द अप्सन हेज 5.05 बिड आस्क प्राइस भनेको के भनेको है, यदि यो तपाईँले राखेको 2.98 मा चाहिँ तपाईँले किन्न नसक्ने अवस्था हुनसक्छ किनभने त्यो प्राइसमा बेच्ने मान्छे कोही छैन र तपाईँले अलिकति बढाएर अथवा यो जुन एमाउन्ट देखाएको छ नि त्यो राख्नु भयो भने चाहिँ तपाईँको सजिलै किनिने सम्भावना हुन्छ भनेको। तपाईँले लिमिट प्राइस राखे पनि हुन्छ होइन, तर उसले देखाएको 5.05 राख्नुपर्छ भन्ने होइन। तपाईँले अलिकति 2.98 थियो भने 3 बनाएर राख्न सक्नुहुन्छ, त्यसले खासै फरक पार्दैन। अर्थात् म त्यति 2.98 भन्दा बढी तिर्दिन जस्तो लाग्छ भने कन्टिन्यू गर्नु होला। अनि तल स्वाइप गर्नुभयो भने तपाईँको अफर हुन्छ। तपाईँले अफर हाल्नु हुँदैछ मलाई यो स्प्रेड किन्नलाई, यो अहिले यो आफ्टर आवर पनि अनि सन्डे पनि भएको कारणले गर्दाखेरि यो एक्जिक्युट हुँदैन। र तपाईँहरूलाई के अब यो यस्तो हुन्छ, मैले अघि पनि भनेको थिएँ किन्ने बित्तिकै पाइहालिन्छ भन्ने हुन्न। यो चाहिँ कोही बेच्ने मान्छे छ भने यो तपाईँले राखेको अफर जुन छ नि 2.98 मा म 3340 3350 को जुन किन्न खोज्नु हुँदैछ त्यो बेच्ने छैन भने यो फिल नहुनसक्छ। फिल भएन भने 5 देखि 10 सेकेन्ड पढ्नु होला अनि भएन भने यसलाई क्यान्सल गर्नु होला। अब क्यान्सल गर्नलाई के भने एमाजोनकै पेजमा जानुभयो भने यहाँ तलतिर एमाजोन डेबिट स्प्रेड क्यू भनेको छ नि, यहाँ चाहिँ अब यो भोलि चाहिँ अहिले चाहिँ के हुन्छ मार्केट ओपन भएपछि पेन्डिङ अर्डर समथिङ के हुन्छ त्यहाँ जानु होला। यहाँनिर जानुभयो भने स्क्रोल गर्दै तल जाँदा क्यान्सल छ, यो क्यान्सल गरिदिनु होला अनि यसलाई कन्टिन्यू गर्नु। यसरी गर्नुपर्ने हुन्छ रबिनहुड मोबाइलबाट चाहिँ। यो चाहिँ हामीले एमाजोनको उदाहरण दियौँ, टेस्लाको पनि यसरी गर्नुपर्ने हुन्छ। जस्तै टेस्लाको म जनवरी 22 राखेर 740 मा किनेर 740 मा बेच्ने खेल्छु भन्नुभयो भने त्यही अनुसारले गर्नुपर्ने हुन्छ। तपाईँ केही प्रश्न छ भने सोध्नु होला। सुन्नु न, त्यो सेल छिटै गर्न मिल्ने कसरी त्यो चाहिँ एकचोटि देखाइदिनु भयो भने त्यो फोनबाट कस्तो सेल भन्दा लेट्स से अब मलाई $100 मात्रै प्रफिट आयो अनि पछि मलाई त्यतिमै अब चित्त बुझ्यो बेच्न खोज्यो भने चाहिँ बेच्न कसरी मिल्छ? हाउ टु क्लोज स्प्रेड भन्ने होला। सुन्नु है, हाम्रोमा किनेको अलरेडी एउटा यहाँ भएको भए चाहिँ हामी देखाउने थियो सजिलो हुन्थ्यो। तपाईँलाई छिटो बेच्न मन लाग्यो भने त्यो करेन्ट प्राइस भन्दाखेरि 5 रुपैयाँ मुनि घटाएर छिटो यस्तो हुन्छ। सुन्नु है, बेच्ने कसो गर्ने भने जुन तपाईँले किनिसक्नु भएको छ नि, किनिसक्नु भएको तपाईँको मोबाइलमा बसिरहेको हुन्छ त्यसमा क्लिक टच गर्नु होला। त्यसमा टच गरिसकेपछि तपाईँ खोलिन्छ अनि तल सेल गर्ने ठाउँमा आउँछ, क्लोज गर्न लाउँछ। क्लोज गर्ने भनेको यो जस्तो स्प्रेडलाई चाहिँ क्लोज गर्नु भन्छ। क्लोज गर्दा कोही बेला त डेबिट गर्ने कि क्रेडिट गर्ने भनेर पनि आउँछ। तपाईँले किन्नु हुँदैछ भने चाहिँ डेबिट गर्नुपर्ने हुन्छ। अब सेल गरेको बेला त्यो सोध्यो भने चाहिँ क्रेडिट छान्नु होला। तपाईँको स्प्रेड भइकन त्यहाँनिर आउँछ स्प्रेड, त्यसमा क्लिक गर्ने, त्यहाँदेखि स्प्रेडदेखि क्लोज अनि छिटो एक्जिक्युट हुने कसरी छिटो बेच्ने भन्ने लाग्छ भने चाहिँ जस्तै रबिनहुडले यो प्राइसमा बेच भनेर देखाएको हुन्छ। जस्तै मानव 298 मा किनेको थियो 398 मा बेच भने $100 नाफा हुने, 398 मा बेच भन्यो भने म $100 पनि लिन्न $90 हुन्छ भन्ने लाग्छ भने त्यो 398 को सट्टा 390 मै बेचिदिनु होला, $8 छोडिदिनु होला। त्यसो गर्दाखेरि उनले रबिनहुडले देखाएको प्राइस भन्दा अलिक कममै बेच्दिन खोज्नु भयो भने छिटो एक्जिक्युट हुन्छ। र सेम थिङ किन्दा पनि रबिनहुडले 2.98 देखाएको छ भने म 3 दिन्छु 3 मा किन्छु भन्ने जस्तो लाग्छ भने 3 हालिदिनु भयो भने छिटो एक्जिक्युट हुन्छ। अलिकति
किन्दाखेरि अलिक धेर दिने बेच्दाखेरि अलिक सस्तोमा बेचिदिने अर्को कुरा चाहिँ सरी स्प्रेड फ्लक्चुएट हुन्छ भनेर अघि शिव ब्रोले नि भन्नुभएको छ तपाईँले यदि बिड र आस्क हेर्नुहुन्छ भने होइन कुनै पनि कुरा किन्दाखेरि बिड र आस्क प्राइस हेर्नुहुन्छ भने स्प्रेडको फ्लक्चुएसन चाहिँ नि हन्ड्रेड्समा हुन्छ तपाईँको लाइक फ्यु डलर्समा होइन $100को डिफ्रेन्समा हुन्छ होइन $150को डिफ्रेन्समा हुन्छ र युजली त्यसलाई क्यालकुलेट गर्दाखेरि तपाईँले चाहिँ नि बिड प्राइस या के अरे सेल प्राइस भन्दा पनि मिड प्राइसमा क्यालकुलेट गर्नुपर्ने हुन्छ त्यो यदि आफ्नो स्प्रेडको एक्चुअल भ्यालु क्यालकुलेट गर्नको लागि सो बिड र आस्कलाई बिड चाहिँ नि 100मा छ आस्क चाहिँ 200मा छ भने बिड र आस्कको इन बिट्विनमा तपाईँले हेर्नुपर्ने हुन्छ सो 300को इन बिट्विन $150 होइन त्यसरी हेर्नुपर्ने हुन्छ अब रबिनहुडको बारेमा अगेन क्लोज गर्दाखेरि भनेपछि डेबिट स्प्रेड भए पनि क्लोज गर्दा चाहिँ यु हैव टु सेलेक्ट क्रेडिट स्प्रेड कोही बेला सोध्नु बेटाडिन भन्ने छ नि सोध्यो भने चाहिँ हरियो जल के सुनेन म बोलिसक्छु पाउनु है त कोही बेला सोध्दै ओ सरी आई म्युट यु गाइस शिव ब्रो आई म्युट यु गाइस त्यहाँ अर्कोको के अरे नोइज आउँदै थियो नि मैले म्युट गरेँ के भन्दै थियो भने जस्तै किनेको बेला जस्तै तपाईँ किन्नु हुँदैछ जस्तो डेबिट कि क्रेडिट भन्यो भने डेबिट गरेर किन्नु होला क्लोज सेल गर्ने बेला क्लोज गर्दा चाहिँ डेबिट कि क्रेडिट भन्यो भने त डिटेलमा नजानु होला क्रेडिट गरेर सेल गर्नु होला कोही बेला सोध्दा पनि सक्छ अनि एउटा कतिजनाले एउटा के गल्ती गर्नुहुन्छ मैले धेरैजनाले देखेको पनि छु उहाँहरूले पहिले नै सेलमा हाल्नुभएको हुन्छ होइन सेलमा हाल्नुभएको हुन्छ अनि बिक्री हुँदैन अनि क्यान्सल गर्न बिर्सिनुहुन्छ तर अनि फेरि माथि गएर त्यसलाई सेल गर्न खोजिरहनु भएको हुन्छ क्या तपाईँले जब त्यो क्यान्सल नगरेसम्म त्यसलाई फेरि सेल गर्न सक्नुहुन्न त्यही भएर एकचोटि सेलमा हालेको छ एक्जिक्युट भएको छैन भने त्यसलाई क्यान्सल गर्नु होला अनि फेरि सेल गर्ने कोसिस गर्नु होला है जस हामीले सुरुमा चाहिँ स्प्रेड किन्दाखेरि पनि दुईटा लेग पालो गऱ्यौँ नि पहिला अप्पर प्राइस सेलेक्ट गऱ्यौँ होइन त्यसपछि लोवर बेच्दाखेरि पनि त्यसरी नै स्टेप हो कि एउटा स्टेप हो बेच्दाखेरि रबिनहुडमा त एउटै स्टेप मात्रै हो हजुर तपाईँले अप्पर र लोवर भन्दै हुनुहुन्थ्यो त्यो चाहिँ तपाईँले ध्यान दिनुपर्छ है किनभने तपाईँले जुन हिसाबमा तपाईँले सेलेक्ट गर्नुहुन्छ त्यसले असर पार्छ तपाईँको क्रेडिट हो कि डेबिट हो भनेर सो टेक अ स्क्रिनसट अफ दिस तपाईँको इन्टर गर्नको लागि बाई गर्ने कुरा लोवर प्राइसको सेल गर्ने कुरा अप्परको डेबिटको लागि किनभने तपाईँले फेरि त्यसलाई अपोजिट गर्नुभयो भने द्याट विल बी अ क्रेडिट स्प्रेड अनि त्यो साइड वाइज जान्छ होइन सो टेक अ स्क्रिनसट अफ दिस त्यसो गर्दाखेरि तपाईँलाई लोवर प्राइसको बाई गर्ने रहेछ हायर प्राइसको सेल अनि हामीले अलर्ट दिँदा पनि यदि तपाईँले डिस्काउन्ट हेर्न भ्याउनु भएको छैन भने म यो हाम्रो वेबिनार सके पछाडि म त्यो डिलिट गर्छु तर वेबिनारको 1K to 10K च्यालेन्जमा चाहिँ नि मैले एउटा हालेको छ दुईटा इक्जाम्पल दिएको छ बाई कल यति सेल कल यति भनेर सो गो हेड शिव ब्रो कन्टिन्यू द्याट होइन कि के भनेको थिएन खास हामी नजाउँ जस्तै यो कल अप्सनमा जस्तो पुट खेल्न मिल्छ कि मिल्दैन भन्ने पनि कसैलाई लाग्छ होला हामी खेलाउँदैनौँ होला सायद मिल्न चाहिँ मिल्छ होइन लेट्स नट गो देयर हामी के भने यो 1K to 10K चाहिँ हामी पुट स्प्रेड खेलाउँदैनौँ हामी हल्का कन्फ्युज हुनसक्छ होइन अनि फेरि बढ्ने सम्भावना ज्यादा हुन्छ के घटिरहने भन्दा सेयर मार्केटमा त्यही भएर हामी चाहिँ के भन्छौँ भने कल मात्रै खेलाउँछौँ स्प्रेडको हामी पुट स्प्रेड नखेलाउने भएको कारणले हामी त्यता गएनौँ होइन अर्को कुरा तपाईँहरूको रबिनहुडमा स्प्रेडको प्रश्न छैन भने प्रश्न छ भने सोध्नु होला अझै पनि होइन छैन भने विनोदले थिङ्कर स्विममा स्प्रेड कसरी खेल्ने त्यो देखाउँछौँ मेरो त्यो जुम आइडी नभएर भर्खर आएको कि मलाई म नयाँ हो मलाई त्यो रबिनहुडमा बाई गर्न नै थाहा छैन अनि त्यो मलाई अलिकति देखाइदिनु न तपाईले स्प्रेड बाई गर्ने भन्नुभएको कि अप्सन्स बाई गर्ने हामीले जे भोलि अब त्यो 1 to 10K च्यालेन्जमा जे खेल्छौँ त्यही मलाई केही पनि थाहा छैन म अहिले लेटली अहिले आएको अनि त्यही भएर ठिकै छ हामी यो वेबिनारको रेकर्डिङ चाहिँ नि युट्युबमा हाल्छौँ होइन तपाईँले त्यहाँ हेर्नुपर्ने हुन्छ बाहिर सेल गर्ने चाहिँ अब अहिले रबिनहुडको हामी स्किप गरेर किनभने फिनिस भयो हामीले टाइम लाइनसँग अलाइन गर्नको लागि चाहिँ थिङ्कर स्विममा मुभ हुँदैछौँ तर तपाईँलाई हामी यो भिडियो उपलब्ध गराउँछौँ सो द्याट यु क्यान वाच इट यदि तपाईँले अब अप्सन्स कहिल्यै गर्नुभएको छैन भने चाहिँ पहिला बिगिनर अप्सन्स हेर्नु होला होइन अप्सन्स बिगिनरमा जहाँ चाहिँ कल र पुट किन्नको लागि हामीले सिकाएको छ अनि मात्र स्प्रेडमा मुभ हुनु होला भन्छु म चाहिँ किनभने त्यो कम्फोर्टेबल जोन हुन्छ होइन एकैचोटि तपाईँ अहिले स्प्रेडमा आउनुभयो भने चाहिँ फेरि तपाईँको पहिला त त्यो इनेबल गर्नु पर्यो अनि त्यो टेक्निकल बुझ्नु पर्यो सो तपाईँलाई लेट्स सी इफ वी गेट अ टाइम एट द एन्ड हामी रबिनहुडमा ब्याक जाने कोसिस गर्छौँ बट फर नाउ विनोद इज गोइङ टु सो अस अन थिङ्कर स्विम है
तपाईँले यही तपाईँहरूको युट्युबमा हाल्नुहुन्छ भाइ? हामी युट्युबमा हाल्छौँ। ओके। एउटा क्विक क्वेसन छ यो इन द मनी र आउट द मनीमा हैन हामीले अप्सनमा गर्दाखेरि चाहिँ इन द मनी भनेको चाहिँ शेयर प्राइस भन्दा जहिले नि बिलो चाहिँ इन द मनी हुन्छ नि हैन अप्सन मात्र गर्दाखेरि अनि कल गर्दाखेरि अनि पुट गर्दाखेरि इन द मनी भनेको चाहिँ शेयर प्राइसको लाइन भन्दाखेरि भन्दा माथि हुन्छ अब यो डेबिट स्प्रेडमा चाहिँ हजुरले माथि देखाउनु भयो सो डेबिट स्प्रेडमा चाहिँ इन द मनी भनेको शेयर प्राइसको लाइन भन्दा माथि चाहिँ इन द मनी हुन्छ हो होइन कल अप्सन बुझ्नु पर्यो है कल अप्सनमा इन द मनी भनेको हामीले दुईवटा लेग सेलेक्ट गरेर छ एउटा कम्तीको एउटा हायर प्राइसको हाम्रो शेयर प्राइस चाहिँ त्यो हायर प्राइस भन्दा माथि हुनु पर्यो सो हामीले 3350 भनेको छ भने 3350.01 भयो भने तपाईँ इन द मनी हुनुभयो होइन तर 3349.99 भन्यो भने तपाईँ इन द मनी तपाईँको एउटा लेग चाहिँ इन द मनी भयो सेकेन्ड जुन हायर लेग चाहिँ नि इन द मनी भएको छैन हामीले अघि पनि के भनेको छ बोथ द लेग्स हैज टु बी इन द मनी के भने नि हामीले एक्सपायरेसन डेट सम्ममा त्यो कम्पनीको शेयर बढेर हामीले बेच्न राखेको प्राइस पुग्छ भन्न खोजेको हो के भविष्यमा जस्तै हामीले जनवरी 15 राखेर हामीले बाई 34 or 40 सेल 3450 गरेको थियो नि त्यो भन्न खोजेको चाहिँ एमाजन चाहिँ जनवरी 22 मा 3450 पुग्छ है भनेको जब पुग्नु भनेकै इन द मनी हुनु हो नि त त्यो भन्न खोजेको हो कि एक्ज्याक्टली भन्नु पर्दा चाहिँ अझै पनि कन्फ्युज Okay, thank you. Okay, Robin, Vinod, go ahead. Can you share the screen now? Yeah. Okay. I just want to make sure you can because क्वेशन छ ओके क्वेशन छ अरे हामीले अप्सन खेल्दा सेल कल गर्दा जस्तै प्रॉफिट लिमिट र लस अनलिमिटेड हुन्छ नि स्प्रेडमा त्यस्तो त हुँदैन अनलिमिटेड लस डेबिट स्प्रेडमा हुँदैन हजुर डिफाइन हुन्छ तपाईको लस पनि लस चाहिँ तपाईले जति के अरे तपाईले सेल कल गरेको कुरा गर्नुभएको भने त फरक भयो तर स्प्रेडमा चाहिँ सेल गर्दाखेरि पनि हाम्रो चाहिँ नि रिस्क चाहिँ नि डिफाइन हुन्छ के प्रॉफिट पनि डिफाइन हुन्छ त्यो दुईटै तर हामीले आज चाहिँ वी आर ओन्ली फोकसिङ अन कल डेबिट अप्सन्स है यहाँ चाहिँ फेरि तपाईको पुट डेबिट स्प्रेड पनि हुन्छ अनि त्यहाँदेखि कल क्रेडिट स्प्रेड पनि हुन्छ र पुट क्रेडिट स्प्रेड पनि हुन्छ हामीले अरू कुनैको कुरा गरेको छैन वी आर ओन्ली टकिङ अबाउट कल डेबिट स्प्रेड लस हुने सिनारियोमा चाहिँ जस्तै लसै हुन्छ नै भन्ने भयो भने अर्ली लस गरेर लसलाई मिनिमाइज गर्न सकिन्छ अरू उसमा जस्तै हैन यु क्यान तपाईलाई लाग्यो कि अब यो तल जान थाल्यो म यसलाई सेल गर्छु भनेर तपाईलाई मन लाग्यो भने यु क्यान सेल इट होइन फर लोवर प्राइस होइन यो चाहिँ अब मानिलिउँ एक्सपायरेसन डेट आउनलाई चाहिँ 2 हप्तै बाँकी छ अरे फर इक्जाम्पल होइन अनि एमाजोन चाहिँ अहिले 2800 तिर गयो भने या 3000 तिर गयो अरे फर इक्जाम्पलको लागि या अहिले इभन राइट नाउ लाइक रियली गुड इक्जाम्पल 3200 समथिङ छ अब यो कन्डिसनमा होइन म सेल गर्छु आई प्रब्ली टेक लाइक हुन्छ नि लाइक एउटा अप्सनमा मैले $20 $30 $40 कति लस हुन्छ त्यति लस लिएर म बेच्छु भन्नुभयो भने तपाईले पाउनुहुन्छ ओके थ्यांक यू विनोद ओके खै स्क्रिन देख्नु भयो I can see your screen. I just don't see you side by side, but that's probably. गर्न मिल्छ कि मिल्दैन के गर्न स्टप लस स्प्रेडमा हुँदैन स्प्रेड फ्लक्चुएट धेरै हुन्छ त्यही भयो ल तपाईहरु सबै माइक अफ गरिदिनु सर Okay, I'll mute everybody here. This is participants. Vinod, are you gonna be in mute, okay? When I mute everybody, because I have options to mute everybody, and then you have to unmute yourself. Go ahead. There you go. यो यसमा ओके थिंकर सिममा चाहिँ के गर्नु भने के छैन अलिकति मुनि काम छ ओके देयर यु गो यहाँनिर ट्रेडमा जानु होला हैन ट्रेडमा गएपछि यहाँनिर सेक्सन हुन्छ एउटा सेक्सन त्यहाँनिर चाहिँ तपाईले जुनै कम्पनी सपोज लागि अघि हामीहरु एमाजोनमै गरिरहेको थियौ हैन एमाजोनमै जाउँ एमाजोन यहाँ सर्च गर्नु होला एमाजोन लेख्नु होला हैन लगइन गरेपछि यो सबै आउनु पर्ने हो तपाईको ट्रेडमा गएपछि एमाजोन सर्च गरेपछि यहाँनिर एउटा अप्सन दिएको हुन्छ अप्सन चेन यस्तो भनेको हुन्छ हैन त्यहाँनिर चाहिँ भडीको सिंगल भनेको हुन्छ क्या यो स्प्रेड सिंगल भनेको छ नि त्यहाँनिर चाहिँ क्लिक गर्ने अनि क्लिक गरेपछि चाहिँ बडी कलमा क्लिक गर्नुपर्छ बडी कलमा क्लिक गरेपछि यो अप्सन चाहिँ मुनि तान्नुहोस् मुनि तानेपछि चाहिँ यु सी अल अफ दिस एक्सप्रेसन डेट हैन एउटा एक्सप्रेसन डेट क्लिक गर्नु होला हामीहरु 15 को गइराछौँ 15 मा क्लिक गर्ने हैन तर यहाँनिर चाहिँ के हुन्छ भने हामीले थिंकर सिममा स्प्रेड खेल्दाखेरि चाहिँ $5 डिफरेन्स मात्रै राखेको हुन्छ हैन अब सपोजको लागि 3400 को गइराछौँ
ओके 33 ओके यो 3340 3345 छ नि यो यसलाई क्लिक गर्नु होला म क्लिक गर्छु किनकि यहाँनिर $5 डिफरेन्स मात्र देखाएको हुन्छ म त्यसलाई कसरी $10 डिफरेन्स बनाउँछु देखाउँछु ओके तपाईँले क्लिक गरेपछि यो मुनि यस्तो दिन्छ यस्तो दिएपछि चाहिँ यहाँनिर चेक गर्नु होला 3340 अनि 3345 छ नि यो चाहिँ $5 डिफरेन्सको लागि तपाईँले $1.55 तिर्नु हुँदैछ यसलाई क्लिक गर्नु होला 3345 लाई क्लिक गरे पछाडि तपाईँले यहाँनिर चेन्ज गरेर जतिको बनाउँदा पनि हुन्छ 5500 कै बनाउँदा पनि हुन्छ 5300 थियो हैन सपोज लाइक 3350 नि दिउँ 3350 सेलेक्ट गर्नु होला अनि सेम थिङ कन्फर्म एन्ड सेन्ड अनि सेन्ड गरिदिनु होला त्यति नै हो तपाईँले के गर्नु होला अनि ओ के अरे चार्टमा गएपछि यहाँ ट्रेडमा जाने ट्रेडमा गएपछि कम्पनी सेलेक्ट गर्ने कम्पनी ओके एप्पलमै जाउँ हैन कम्पनी सेलेक्ट गरे पछाडि यहाँ अप्सन चेनमा आएपछि यो स्प्रेड भनेको हुन्छ स्प्रेडमा यो सिंगल भनेको हुन्छ सिंगलको साटो भर्टिकल गर्ने अनि डेट पिक गर्नुपर्छ डेट पिक गरेपछि तपाईँले कुन स्प्रेड किन्न मन लाग्छ त्यो क्लिक गर्ने $5 $2 डिफरेन्स मात्रै हुन्छ बट यु क्यान चेन्ज इट अनि यहाँनिर स्ट्राइक प्राइसमा आएपछि तपाईँले यो चेन्ज गरेर तपाईँकै जेमा बनाउन पनि सक्नुहुन्छ अनि कन्फर्म अनि सेन्ड अर्डर एनीवन हेज एनी क्वेसन्स कसरी गर्ने फिङ्गर सिममा अनम्युट गरेर बोल्दा हुन्छ इट इज क्विक एकचोटि फेरि रिभ्यू गरिदिनुहोस् न ओके म लग अफ गरेरै गरिदिन्छु ल म त छिटोबाट छु फोनबाट चाहिँ फाल्टै डिफ्रेन्ट हुन्छ यसबाट चाहिँ अलिक सजिलो हुन्छ कम्प्युटरबाट चाहिँ धेरै सजिलो हुन्छ फिट गर्न होला फोनबाट चाहिँ दुईटै लेख आफै सेलेक्ट गर्नुपर्छ 4 लाख भनेर हुन्छ नि हो let me see if this is not frozen. Hold on. Got the map. Okay. What happened? I guess my screen pause. Go back. Mute by that. I'm not. Overload होगी क्या? व्यापार को कंप्यूटर पे स्क्रीन में एक ही ना ओके there you go फेरि म स्क्रिन शेयर गरेर गर्छु फर्स्टैदेखि there you go finger swing and it's taking a while. Okay. Now, it's tempting. Haciendo control this. It's good. Excuse me guys. Okay, ES3 लोड भएपछि नि तपाईको यस्तो एउटा ओपन हुन्छ हैन ओपन भएपछि यहाँनिर मोनिटर हैन एकछिन यो अलिकति मन पर्छ ओके There you go. Monitor, trade, analyst, scan, market watch, chart हेरु भनेको छ नि तपाई केमा जानु हो नि ट्रेडमा जानु हैन ट्रेडमा गए पछाडी तपाईको यहाँनिर ट्रिगर सिम्बल हाल्न दिन्छ यहाँनिर अन द टप लेफ्ट ह्यान्ड कर्नर हैन त्यहाँनिर अमेजन को लेख्नु हामीले अमेजनकै गइराथ्यौ अमेजन लेख्नु भयो अनि अमेजन लेखे पछाडी यो चाहिँ सबै अन्डरलाइनहरु सबै यस्तो भएको हुन्छ तपाईको यस्तो हुन्छ ब्ल्याङ्क चार्ट हुन्छ हैन तपाई अप्सनमा जानु अप्सनमा गएपछि यहाँनिर यो सिंगल भएको हुन्छ हैन सिंगलको साटो यसलाई क्लिक गरेर भर्टिकल बनाउनुहोस् हैन भर्टिकल बनाएपछि भर्टिकल क्लिक गरेपछि यो अप्सन चेनलाई क्लिक गर्नुहोस् क्लिक गरे पछाडी यु पिक अल द डेट्स डेट्सहरु यहाँ टन्नै छ हैन तपाई डेट 15 तारिख हामी जनवरी 15 कै गइराथ्यौ यु क्लिक अन 15 गए पछाडी धेरै एउटा दिन्छ तर इ ओन्ली गिभ यु $5 डिफरेन्स $5 डिफरेन्सको मात्र दिन्छ हैन तपाईले के गर्नुपर्छ भने $5 को डिफरेन्स चाहिँ क्लिक गर्नुहोस् हैन
अनि भरे तपाईले त्यही गर्दा हुन्छ मोडिफाई गर्दा हुन्छ ओके देयर यु गो 3340 र 3345 को क्लिक गर्ने यहाँनेरि आयो अब यसलाई मैले 3340 र 3345 नगर्ने 3350 गर्ने भने you can just click on the strike price and change it that's your work अनि confirm अनि send order यहाँनेरि देखा हुन्छ how much you are paying अनि यो प्राइस चाहिँ तपाईले चेन्ज गरेर हैन तपाईले लिमिट प्राइस बनाउँदा पनि हुन्छ कि मार्केट प्राइस ठ्याक्कै मार्केट प्राइस बनाइदिँदा पनि हुन्छ मार्केट प्राइस बनाएर सेन्ड गरिदिँदा पनि हुन्छ इट्स अप टु यु खासै चाहिँ लिमिट प्राइस हुन्छ अनि this is how much you are paying confirm and send फेरि क्वेशन छ I can go one more time एउटा मेरो क्वेशन है हजुर एउटा रेगुलर कल अप्सन र कल डेबिट स्प्रेडमा के फरक छ रेगुलर कल अप्सनमा चाहिँ तपाईलाई गेन अनलिमिटेड हुन्छ डेबिट स्प्रेडमा चाहिँ तपाईको गेन चाहिँ मिनिमाइज हुन्छ तपाईलाई चाहिँ म्याक्स प्रफिट उनीहरुले अलरेडी तोकेको हुन्छ त्यही हो प्लस नेकेड कलमा गेट हुनको लागि तपाईले ठुलो रकम खर्च गर्नुपर्ने हुन्छ स्प्रेडमा चाहिँ नि तपाईले 150 200 300 डलरले पनि तपाई गेट इन हुन सक्छ एज लो एज लाइक 50 सेन्ट्स को बेला हामीले 20 सेन्ट्समा पनि भेटाएको हुन्छौ हैन त्यति सो 20 सेन्ट्स भने $20 मा पनि तपाईले चाहिँ नि गेट इन हुन सक्नुहुन्छ त्यो सस्तो भनेको चाहिँ त्यो डिफरेन्सले गर्दाखेरि सस्तो पर्यो हैन त्यो चाहिँ तपाईले एउटा अब त्यो कभर गर्नुहुन्छ नि त हैन एउटा बाइ गर्नुहुन्छ अर्को सेल गर्नुहुन्छ त्यो भएकोले गर्दाखेरि चाहिँ सस्तो भएको तपाईको प्रफिट डिफाइन भएकोले गर्दाखेरि ए ओके अर्को कुरा चाहिँ स्प्रेडमा फुल गेन लिनलाई एक्सपायर हुन दिनुपर्छ कन्ट्र्याक्ट हैन अप्सनमा चाहिँ तपाईले एक्सपायरेसन डेट पर्खिनु हुँदैन एक्सपायरेसन डेट आउनु भन्दा धेरै अगाडि नै मिल्काइसक्नु पर्ने हुन्छ किनभने अप्सनमा चाहिँ तपाईको टार्गेट पुगेको छैन भने 0 हुन्छ एक्सपायर हुन दिनु भयो भने अप्सनमा चाहिँ फेरि स्प्रेडमा चाहिँ फुल लिनलाई चाहिँ एक्सपायर हुन दिनुपर्ने हुन्छ किनभने स्प्रेडमा चाहिँ बाहिर कल सँगसँगै गरिसकेको हुन्छ के तपाईले सेल पनि गरिसक्नु भएको हुन्छ अलरेडी बाहिर सेल दुईटै गरिसक्नु भएको कारणले तपाईले एक्सपायर हुन दिनुपर्छ तर अप्सनमा चाहिँ बाइ मात्रै हुन्छ सेल गरेको हुँदैन त्यही भएर तपाईले एक्सपायरेसन डेट पर्खिनु हुँदैन अगाडि नै त्यसलाई कारोबार मिलाइसकेको अनि यस्तो तपाईको अप्सनमा चाहिँ नेकेड कलमा चाहिँ तपाईको अप एन्ड डाउन हुँदाखेरि प्रिमियम खान्छ यो स्प्रेडमा चाहिँ अप एन्ड डाउन भएर फेरि त्यही लेभल गयो भने तपाईलाई जति फाइदा देखाइराछ त्यति नै देखाउँछ एक्ज्याक्टली सो इट डजन्ट आइबी क्रस चाहिँ नि तपाईको उसमा हुँदैन के हैन जसरी नेकेड कलमा चाहिँ तपाईलाई के भन्छ आइबी क्रस हुन्छ नि त्यसरी चाहिँ हुँदैन स्प्रेडमा चाहिँ जे होस् एज लङ एज त्यो डेट सम्ममा त्यो भ्यालु होल्ड गर्यो भने यु विल बी इन फुल प्रफिट so call debit is more safer than naked call spreads are more safer and more के भन्छ रिस्क म्यानेज्ड हैन ओके थ्यांक यू यो स्क्रिनशट गरि राख्दा हुन्छ अप्सन चेन्ज बर्डीको अनि यहाँ स्ट्राइक प्राइस सर्कल यदि तपाई क्यानाडाबाट हुनुहुन्छ भने पनि क्वेस्ट ट्रेडमा पनि तपाईले यसरी नै क्वेस्ट ट्रेडको प्लेटफर्ममा पनि जहाँ गएर तपाईले अप्सन्स किन्नुहुन्छ त्यहाँ पनि भर्टिकलै भनेको हुन्छ अनि त्यहाँनेर उनीहरुले दुईटा लेग अटोमेटिकली करेन्ट स्टक प्राइसको माथि र तल सेलेक्ट गरेर दिएको हुन्छ तपाईले म्यानुअली चेन्ज गर्न सक्नुहुन्छ त्यो प्राइस स्ट्राइक प्राइसहरु दुईटै र एक्सपायरेसन डेट पनि म्यानुअली चेन्ज गर्नुपर्ने हुन्छ अरु के क्वेशन मेरो एउटा क्वेशन छ त्यो अब यो टेस्टी वर्क्सहरुमा चाहिँ तपाईको यो डेबिट स्प्रेडमा म्याक्सिमम प्रफिट देखाउँछ नि यो रबिनहरुमा चाहिँ तपाईको म्याक्सिमम प्रफिट कति हो र लस कति हो भनेर देखाउँछ देखाउँदैन रबिनहरुमा देखाउँदैन थिंकरसिपमा देखाउँछ थिंकरसिपमा देखाउँछ रबिनहरुमा म इजिली तपाईलाई देखाइदिहाल्छु कसरी म्याक्सिमम त्यो प्रफिट कसरी क्याल्कुलेट गर्छ ल यहाँ स्क्रिन देखिरहनु भएको छ हजुर हजुर ओके हामीले 3350 सेल गर्यौं हैन 3350 माइनस हामीले कुन बाइ गरिरहेको थियौ 3340 अब माइनस 3340 गर्दाखेरि $10 डिफरेन्स भयो हैन ओके $10 डिफरेन्स टाइम एउटा कन्ट्र्याक्टमा 100 वटा शेयर्स हुन्छ हैन तपाईले त्यसलाई टाइम्स 100 गर्ने 100 गर्दाखेरि इक्वल्स 1000 हैन 1000 भयो नि 1000 भएपछि तपाईले माइनस गर्ने के माइनस गर्ने भन्दाखेरि तपाईले कति तिर्नु भइरहेछ प्रिमियम कति तिर्नु भइरहेछ यो छ नि तपाईले 298 माइनस 298 भनेको तपाईको म्याक्स प्रफिट यो दुईटा देखि कति रकम आउँछ त्यति नै $702 इट्स इजी यति चाहिँ तपाईको म्याक्स दुईटा जहिले पनि दुईटा स्ट्राइक प्राइसको डिफरेन्स फाइन्ड गर्ने
र त्यो ट्रेडमा गेट इन हुन कति तिर्नु भएको छ हैन त्यतिमा त किनेको हो नि त अनि पछि फुल प्रफिट चाहिँ कति हुन्छ त भन्दाखेरि त्यसलाई सबट्र्याक्ट गर्दाखेरि त्यही भयो बुझ्नुभयो कि फेरि हजुर या थ्यांक यू अब हामी एप्पल जस्तै एप्पललाई यहाँ इक्जाम्पलै हुनु त फर इक्जाम्पल एप्पल इज राइट नाउ इज $132 यदि तपाईँले चाहिँ नि एप्पलको स्प्रेड किन्नु भएको छ $135 को के अरे कल किन्नु भएको छ बाई कल $140 को सेल गर्नुभएको छ नि कति डलरको डिफरेन्स भयो $5 राइट तपाईँको म्याक्स प्रफिट कति रहेछ $500 तर तपाईँले त्यो कलमा गेरिन हुनको कति तिर्नु भयो फर इक्जाम्पल $100 तिर्नु भयो अरे भनेपछि द नेट प्रफिट द्याट यु वान किप इज $400 त्यसरी क्याल्कुलेट गर्नुभयो हुन्छ अर्को कुरा मलाई पोइन्ट गर्न मन लागेको सो प्रोबेबिलिटी है प्रोबेबिलिटी अफ प्रफिट भन्छ पिओपी भनेर कतिवटा ट्रेड प्लेटफर्ममा त्यो देखाएको हुन्छ पिओपी जस्तै टेस्टी वर्क हामीले अस्ति भनेको पनि छौँ यदि तपाईँले अप्सन्स गर्न थाल्नु भएको छैन रबिनहुड तपाईँलाई झ्याउ लागेको छ टेस्टी वर्कमा मुभ हुन मन लागेको छ भने हाम्रो विनोदले टेस्टी वर्कको चाहिँ त्यहाँ युएसए भन्ने ट्याबमा सेयर पनि गरेको छ लिङ्क तपाईँले त्यहाँ साइन अप गरेर $2000 डिपोजिट गर्नुभयो भने तपाईँलाई चाहिँ 100 वटा सेयर अनि 10 वटा अप्सन्स होइन त विनोद त्यति तपाईँलाई फ्रीमा दिन्छ डिपोजिट गरे बापत मात्रै होइन म टेस्ट वर्क युज गर्दिनँ जब म यो फ्री आइटम पाउँछु त्यस पछाडि विथड्र गर्छु भन्न पनि आई थिङ्क सर्टेन डेट पछाडि तपाईँले पाउनुहुन्छ होला तर पनि टेस्टी वर्कको प्लेटफर्म चाहिँ मलाई यो स्प्रेड र अप्सन्स गर्नको लागि चाहिँ राम्रो लाग्छ एकदम हाम्रो क्यानाडामा चाहिँ अभाइलेबल छैन तर पनि मैले यो प्लेटफर्म हेर्दाखेरि आई रियली लाइक इट बिकज त्यहाँनिर तपाईँलाई चाहिँ नि 2-4 वटा युजफुल इन्फर्मेसन देखाइएको हुन्छ प्रोबेबिलिटी अफ प्रफिट देखाएको हुन्छ भनेको यो ट्रेडले विन गर्ने चान्सेस कति छ भनेर अब हामीले पर्सेन्टेजमा जहिले पनि 100% हुन्छ यदि तपाईँले कुनै पनि नेकेड कल अप्सन तपाईँले किन्नु भएको छ भने नेकेड कल किन्दाखेरि हाम्रो प्रोबेबिलिटी कति हुन्छ भन्दा क्लोज टु 35% हुन्छ डिपेन्डिङ अन द एक्सपायरेसन डेट है तर यदि तपाईँले स्प्रेड किन्नु भएको छ भने तपाईँको प्रोबेबिलिटी कति हुन्छ भन्दा 50% हुन्छ युजली इफ किपिङ द एक्सपायरेसन डेट लाइक हुन्छ नि एउटा रेसियोमा राख्नुभयो भने तपाईँको प्रोबेबिलिटी अफ प्रफिट इज 50% अनि त्यो प्रोबेबिलिटी अफ प्रफिट देखाइएको हुन्छ एउटा कुरा हामीले ध्यान दिनुपर्ने कुरा इफ वी आर विलिङ टु लुज मोर देन वी आर विलिङ टु मेक भनेको इक्जाम्पल एमाजोनको स्प्रेड किन्दैछौँ हामीले चाहिँ नि $10 को स्प्रेड राखेर डिफरेन्स राखेर तर त्योलाई $650 पर्छ गेट इन हुनको लागि भने हाम्रो प्रफिट कति भयो 350 मात्र भयो नि हैन सो इफ वी आर विलिङ टु लुज मोर देन व्हाट वी आर विलिङ टु गेन then our probability of profit is more than 50%. But if we're willing to lose, or if we're willing to make more than what we're willing to lose, then our probability of profit stays below 50%. अब यहाँ कस्तो राम्रो उदाहरण दिन सकिन्छ विनोद if you look at it like screen if you can find a spread that is like close to in the money. So right now Amazon is like what 32 something हैन एकैछिन म त्यो डेमो यहीँनिर देखिन्छ अब तपाईँले अहिले एउटा उदाहरण त्यसो पनि गर्न सकिन्छ एक्चुअली इन अ वे बट इट विल कस्ट यु मोर सो Amazon right now is 32.51 so if you look for a 32.50 and 32.55 हैन we're already in the money एउटा त हाम्रो एउटा लेख चाहिँ इन द मनी हुन्छ ओके सपोज 32.50 बाइ गर्यो हैन सेल माथिको 32.55 गर्यो भने यो इन द मनी भयो एउटा लेख त इन द मनी छ नि त बट मोर लिभ बिट मोर $5 कमाउनको लागि $500 कमाउनको लागि 280 पे गर्दैछु भनेको $500 कमाउनलाई हैन 220 कमाउनको लागि 280 सो राइट नाउ तपाईको प्रोबेबिलिटी अफ प्रफिट हायर भयो किन हायर भयो बिकज यु आर अलरेडी इन द मनी एउटा लेख त तपाईको अलरेडी इन द मनी छ नि अब Amazonलाई $3 बढ्नलाई लागि कति गाह्रो पर्ला $3 बढ्नलाई हैन अनि यहाँ एक्सपायरेसन पनि उले कहिलेको छानेको छ जनवरी 8 को छानेको छ Amazon January 8 मा what are the chances that Amazon is going to close about like 30 to 55 the chances are higher right हैन सो त्यो भएर पनि इट्स के भन्छ अब प्रोबेबिलिटी अफ प्रफिट त्यहाँ हायर भयो $4 मुभ मात्रै चाहियो सो यो केसमा प्रफिट पाउनको लागि चाहिँ 30 to 55 भन्दा माथि हुनु पर्यो हैन पैसा एक्ज्याक्टली 30 to 55 भन्दा माथि क्लोज भयो भने तपाईले 100% प्रफिट पाउनुहुन्छ भनेको $500 प्रफिटलाई अहिले हामी के रे ग्रस प्रफिट भनौं but because you paid $280 to get into that trade subtract that $280 from 500 you got $220 left that's your profit
and because you are making less profit than what you put in, हैन तपाईले अगाडि हालेको रकम भन्दा कम प्रफिट बनाउनु भयो नि त 100% प्रफिट त भएन यहाँ तपाईको that's why तपाईको probability तपाईको chances चाहिँ त्यसमा हायर छ भनेको है एनीथिङ एल्स स्प्रेडको बारेमा कोहीसँग कसैसँग आज चाहिँ लास्ट डे है भोलिदेखि त खेल्न सुरु गर्छौँ त्यही भएर तपाईँ एकदम सिकिसक्नु होला समय त टाइम लाग्छ भने हामी एकछिन बसेर भयो तपाईँलाई धेरै लामो डेट राखेर स्प्रेड किन्दाखेरि एक्सपायरी डेट राखेर किन्दाखेरि के फरक पर्छ अलि लामो तपाईँ अब एक्सपायर हुनै दिन्छु भनेर पर्खिनु हुन्छ भने तपाईँको होल्ड हुन्छ पैसामा यस्तो तपाईँको धेरै लामो एक्सपायरी डेट किन्नु भयो भने तपाईँको ब्रेक इभन त्यो तपाईँको दुईटै मनी इन द मनी छ भने पनि तपाईँलाई धेरै प्रफिट देखाउँदैन किनकि तपाईँको स्टिल टाइम छ होइन टाइम हुँदाखेरि चाहिँ उनीहरूले डिसाइड गर्न सकेकै हुँदैन क्या इफ इज गोना क्लोज अबभ भनेको धेरै फ्लक्चुएट हुन सक्छ सो यसको प्रोबेबिलिटी अफ प्रफिट कति होला कसैले दिदी नो यहाँ क्याल्कुलेट गर्ने चाहिँ अब त्यो ब्रोकरले चाहिँ दे युज अ रियली प्रिसाइज मेथड टु क्याल्कुलेट द्याट तर पनि रफ क्याल्कुलेट गर्न मन लाग्छ कसैलाई प्रोबेबिलिटी अफ प्रफिट भनी म्याक्स लस भनेको तपाईको म्याक्सिमम लस कति हुन्छ $2.80 so that's $280 divided by width of the spread भनेको तपाईको 3250 र 3255 को डिफरेन्स कति भयो $5 so if you divide 280 divided by के भन्छ $5 that should be what 56% I think yeah 280 divided by 56%. 56%. So your probability of winning this trade is 56%. Versus हामीले अघि हेरेको ट्रेड 3340 र 3350 को ट्रेड को कस्ट कति थियो? That was it $3 and something? 298. Okay, so yeah, 298 that's only 28%, I think. 298 divided by $10 थियो नि त हाम्रो spread को difference. So that's only 28% or 29% probability. easy यस्तै हो ध्यान दिनुपर्ने कुरा के हो भने यसमा चाहिँ दुईटा ट्रान्ज्याक्सन सँगै जान्छ एउटा बाई कल र सेल गर्ने दुईटै सस्तोमा किन्ने महँगोमा बेच्ने सेम ट्रान्ज्याक्सन हो एक्सपायरेसन डेटमा एक्सपायर हुन दिने हो भने फुल गेन आउँछ अगाडि नै बेच्न पनि पाइन्छ तपाईको प्रफिट हेरेर हैन त्यही हो ध्यान दिनुपर्ने कुराहरु अझ त्यति छैन त्यही भएर एकदम धेरैको टार्गेट नराख्नु होला परको इम्पोसिबल खालको टार्गेटहरु हैन अनि जति ग्याप धेरै राख्नुहुन्छ त्यति महँगो पर्छ र $5 को ग्यापले टाइम्स 100 500 $10 को ग्यापले 1000 $15 ग्यापले 1500 आउने हुन्छ टाइम्स 100 तपाईले $100 को ग्याप राख्नु भयो भने के भन्छ अब त्यसलाई तपाईलाई सेल गर्न पनि गाह्रो हुन्छ हेर्नुस् है तपाई $100 को ग्याप राखेर किन्नु भएको छ त्यो त 10000 आउने भयो नि त हैन तपाईले त्यसको बिड र आस्क नै यस्तो धेरै डिफरेन्स हुन्छ कि तपाईलाई त्यो सेल गर्नको लागि यदि फार आउट द मनी छ भने त्यो एकदम तपाईलाई गाह्रो हुन्छ सेल गर्नको लागि What else? आजको क्लास मेरो एउटा सानो क्वेशन थियो अलिकति क्ल्यारिफाई गर्छु है 1K to 10K को क्वेशन चाहिँ कहिलेदेखि सुरु हुन्छ भनेको छ हाम्रो स्टार्ट डेट चाहिँ भोलिदेखि हो that doesn't mean that we have a plate for tomorrow right away हैन किनभने हामीले त हाम्रो लक्ष्य के हो भने we want to find a really good setups हैन राम्रो A+ टाइपको सेटअप भेटायो भने मात्रै गेट इन गर्ने हो क्या र्यान्डम प्लेमा गेट इन भएर लस गर्नु भन्दाखेरि we want to find a really good setup so that we can get into that त्यो go ahead question सोध्नु होला अब Robinhoodमा पर डे $1000 मात्र ट्रान्सफर गर्न मिल्छ हो बैंकबाट तपाईले यति तपाईले गोल्ड मेम्बर साइन अप गर्नु भने 5 रेटिन अनि यु क्यान ट्रान्सफर 5000 राइट अब फुल मेम्बरलाई $5 एक्स्ट्रा तिर्नुपर्छ मन्थली हजुर अनि तपाईलाई $5 एक्स्ट्रा तिर्दाखेरि चाहिँ 1000 भन्दा माथि ट्रान्सफर गर्न मिल्छ हजुर 5000 चाहिँ तुकुतु दिइहाल्छ तपाईलाई नम्बर 10000 पुग्यो भने त्यसपछि 10000 10000 डाइरेक्ट दिइहाल्छ
ट्रान्सफरै गर्न नमिल्ने त होइन, तर के हो भने तपाईँले ट्रान्सफर गरेको रकम चाहिँ तुरन्तै अभाइलेबल, किनभने कुनै पनि बिजनेस के अरे ब्याङ्क टु ब्याङ्क या कुनै पनि एउटा ब्याङ्कबाट अर्को ब्रोकरमा ट्रान्सफर गर्नलाई एटलिस्ट 3 to 5 बिजनेस डेज लाग्छ होइन, त्यो फन्ड सेटल हुनको लागि। यदि त्यो इफ यु आर ट्रान्सफरिङ इन द सेम करेन्सी है, युएस टु युएस, तपाईँले फेरि फियाट करेन्सीमा गर्नुभयो भने फर इक्जाम्पल केनेडियन टु युएस या युएस टु केनेडियन गर्नुभयो भने त्यो त इभन फर्दर लङ्गर लाग्छ। तर रबिनहुडमा तपाईँले त्यो गोल्ड मेम्बर तिरे बापत चाहिँ तपाईँले ट्रान्सफर गर्नुभएको $5,000 सम्म चाहिँ राइट अबले उनीहरूले उपलब्ध गराइदिन्छ त्यहाँनिर, अनि उनीहरूले ब्याकग्राउन्डमा त्यो फन्ड सेटल गर्दै गर्छ क्या, त्यस्तो हो चाहिँ। Do we have any questions or हामी यहाँनिर कन्फ्युजनमा परेको छौँ कि अलिकति क्लेरिफाई भएको छ कि होइन? मेरो त्यो डेबिट स्प्रेडको एउटा सानो क्वेसन थियो कि, जुन चाहिँ हामीले अहिले एमाजोनको तपाईँले अघिदेखि देखाउनु भएको थियो नि, जस्तै 32 अहिले 51 छ होइन, अनि पछि लेट्स चाहिँ हामीले अब इन द मनी 3200 र 3300 राख्यो भने बाई चाहिँ 3200 र सेल 3300 राख्यो, अलिकति प्रिमियम अलिकति बढी तिरेर हामीले अब प्रफिट 10,000 पाउने चान्सेस छ भने त्यस्तो गर्दाखेरि कतिको लाइक पोसिबिलिटी कस्तो हुन्छ होला त्यस्तो गर्दाखेरि? गर्न त तपाईँले पाउनुहुन्छ। विनोद, can you show us that spread होइन? खेल्न त मिल्छ होइन, नमिल्ने भन्ने त होइन, तर सम्झिनु होला एमाजोन चाहिँ कोही दिन 250 एकैछिनमा बढ्छ भने त्यही अनुसारले 250 घट्दा पनि कति पनि टाइम लाग्दैन के, त्यो कुरा चाहिँ गर्नुपर्छ महँगो स्प्रेड खेल्दाखेरि। त्यही भएर पुग्न पनि सजिलै पुग्न सक्छ, तर नपुग्न पनि त्यति नै चान्सेस हुन्छ, किनभने घट्ने बढ्नेको टुङ्गै हुँदैन त्यस्तो धेरै घटबढ। आई थिंक त्यो स्प्रेडमा गेट इन हुनलाई नै few $1,000 त चाहिन्छ होला होइन विनोद? इफ यु लुक एट इट हैन, few $1,000 त चाहिन्छ होला। यस्तो हो क्या, तपाईले थर्सडे चाहिँ एउटा $1,000 डिफरेन्सको स्प्रेड किन्नुहुन्छ भने नि त्यो स्प्रेडलाई तपाईले 600-700 तिर्नुपर्छ क्या, किनकि जो मान्छेले अलरेडी $2 $1 मा किनेको हुन्छ नि उनीहरूलाई चाहिँ दे डोन्ट वान्ट द्याट मनी टु बी होल्ड होइन, त्यही भएर उनीहरूले त्यो गेट आउट भएर अर्को स्प्रेडमा गेट इन भइहाल्नको लागि त्यो बेचेको हुन्छ नि। यति इफ यु वान्ट द्याट लाइक इफ यु वान्ट योर मनी टु बी अन होल्ड तपाईले किनेर होल्ड गर्दा हुन्छ, अलिकति 2-300 त्यतिकै प्रफिट खानको लागि। दुईटै लेग इन द मनी भएको क्या, दुईटै लेग इन द मनी भएको स्प्रेड चाहिँ त्यसरी 700 800 650 सम्ममा किन मिल्छ। तर यो धेरै ग्याप भएको नखेल्नु होला, एकदमै यो रिस्क हुन्छ। पहिलो कुरा त $1,000 मै आउँदैन एउटा होइन, 10,000 आउने खालको त आउँदैन। कुनै बेला एउटा जमाना पनि थियो हामीले एउटा यस्तो लक्की भेटाएको थियौँ, त्यो त कति $70 ले 5,000 आएको आयो त्यस्तो त छोटा थिएन नि पहिला, अहिले पो त छैन। त्यो तेज लाग्यो हामीलाई, अहिले पनि रिग्रेट हुन्छ हामीले धेरै खेलेनौँ भनेर होइन, तर त्यस्तो मौका पनि थियो, कोही बेला आउँछ मौका पनि। त्यो त लटरी नै हो, जस्तै एमाजोनको हामीले स्प्रेड होल्ड गरेको छौँ, भोलि चाहिँ नि एमाजोन स्प्लिटको न्युज आइदियो भने त्यस्तो लटरी प्ले चाहिँ नि 100% हिट हुन्छ होइन। 10,000 पुग्न कति दिन पनि लाग्दैन यदि एमाजोनको स्प्लिट न्युज आउने। त्यो एउटासँग मैले कुरा गरेको थिएँ, एमाजोनले स्प्लिट गर्ला त भनेर, के अरे बेजोस यति बाटो छ कि उसको पैसा उसले यति माया गर्छ यसले गर्दैन स्प्लिट भन्ने, किन उसको के बुझेर भन त्यो कुरो, म हाँसे मनमा नै। पैसामा त के फरक, अझ उसको म्याक्स बढेर जान्छ अरे। साँच्चै यो एमाजोनको स्प्लिट न्युज आउनु भने यो 5,000 पुग्न पनि कति बेर लाग्दैन। त्यसलाई कसरी 1300 देखि हामीले सेप्टेम्बर 18 को राखेको कति अगस्त 31 मै टार्गेट पुगेको थियो, त्यस्तो पुगेको थियो। सो स्प्लिटको न्युजले त भयंकर बढाउँछ, तर अब आउँदैन होला। Let's take 5 minutes for questions हैन गाइस, अनि त्यहाँदेखि we'll end the webinar session। आजको छिटो मिठो सानो छिटो मिठो भन्दा नि 1 घण्टा 40-45 मिनेट हुन लाग्यो। एउटा मेरो सल्लाह चाहिँ नि, मैले स्प्रेड यो त हामी 1K to 10K भयो, कति साथीभाइहरूले छुट्टै आफ्नै पनि खेल्नुहुन्छ होला होइन, त्यो आफ्नो एपमा होइन, अरू साइट हाम्रो भन्दा बाहेक यदि खेल्नुहुन्छ भने ध्यान दिनुपर्ने कुरा चाहिँ मुभ नहुने कम्पनीमा स्प्रेड नखेल्नु होला। भनेको तपाईँले हिस्ट्री हेर्नुभयो भने 1 वर्षदेखि पनि $2-3 भन्दा बढेको छैन त्यस्तो खालको हुन्छ नि नबढ्ने, त्यस्तो कम्पनीमा नखेल्नु होला एउटा स्प्रेड। अर्को पेनी स्टकमा स्प्रेड नखेल्नु होला, त्यो दुईटा भयो होइन। अनि धेरै ठुलो माथिको तपाईँको सेल प्राइस चाहिँ एकदम माथिको टार्गेट राखेर नखेल्नु होला, त्यो कुराहरू ध्यान दिनुभयो भने एकदमै फाइदा हुन्छ। अनि अर्को कुरा तपाईँले खेल्न थाल्नु भएको छैन भने नि के हुन्छ भने हामी एकदमै ऱ्यापिड तलमाथि हुन्छ क्या। कोही बेला तपाईँले रबिनहुडमा 500 गेन भएको देखाउँछ भने
फ्यु सेकेन्डमा हेर्नुभयो भने -100 पनि भनिरहेको हुन्छ स्प्रेडमा। त्यसको बारेमा चाहिँ नडराउनु, चिन्ता नगर्नु होला है। त्यस्तो भइरहन्छ। दुईटा ट्रान्जेक्सन, एउटा के भन्छ कल बाई र सेल सँगै भएको कारणले त्यस्तो हुन्छ होइन। त्यही भएर त्यो कुरामा पनि नआत्तिनु होला। कोही बेला तपाईँको मार्केट क्लोज हुने बेलामा ग्लिच भएर गेन 10,000 पनि देखाइदिन सक्छ अथवा -10,000 पनि देखाउन सक्छ। त्यसमा पनि चिन्ता नमान्नु होला। धेरैवटा अर्को दिन फिक्स भइहाल्छ। अनि तपाईँको एक्सर्साइज गर्दाखेरि दुईटै एक्सपायर हुन दिनु भयो नि इन्दा पनि तपाईँको नेगेटिभ समथिङ लाइक भनेको छ त्यो पनि टेन्सन नमान्नु होला, उनीहरूले बनाइदिइहाल्छ। यो ध्यान दिनुपर्ने कुरा स्प्रेडमा चाहिँ। अरू खासै त्योभन्दा बाहेक अप्सन खेलिरहनु भएको छ भने स्प्रेड खेल्न खासै समस्या हुँदैन। वान क्वेसन। हजुर। ओके। तपाईलाई थाहा छ हामीले नर्मल अप्सन गर्दाखेरि एक्सर्साइज गर्दाखेरि हामीको सबै किन्नु पर्ने हुन्छ। यो स्प्रेड अप्सनमा त्यो किन्नु पर्दैन, एक्सर्साइज गर्दाखेरि आफै फिक्स हुन्छ। किन्ने भन्नुभएको त्यो एक्सर्साइज हुन्छ भन्नुभयो तपाईँले। एक्सर्साइज हुँदाखेरि उनीहरू दुइटै, किनकि हामीको बाई अर्डर पनि छ सेल अर्डर पनि छ नि त, त्यो दुइटाको डिफरेन्स चाहिँ हामीलाई दिन्छ, उनीहरूले अटोमेटिक एक्सर्साइज गरिदिन्छ। त्यो क्लोज गर्दाखेरि दुइटै क्लोज हुन्छ कि त्यो हामी चिन्ता मान्नै पर्दैन। किनकि एउटा बाई पनि छ एउटा सेल पनि छ नि त, दुइटाको डिफरेन्सको त्यो पैसा चाहिँ हाम्रो पैसा हो, अनि त्यो अरू चाहिँ उनीहरूले लान्छ। त्यो डराउनु पर्दैन। ओके, थ्याङ्क यू। I think we're at the end of this webinar right now, guys. What should we do? I think we're coming close to the end. I mean, we can take probably like one questions if we guys have. But I have one question. Okay, go ahead. यो चाहिँ आउट अफ बक्स भयो स्प्रेडको भन्दा होइन, तर यो नर्मली अब हामीले स्टक किन्दाखेरि यो PE रेसियो हुन्छ नि, यो चाहिँ कतिको कन्सिडर गर्नुपर्छ? डे ट्रेडिङ गर्दाखेरि मैले त PE रेसियोहरू डे ट्रेडिङ सुरु गर्दाखेरि त्यो PE रेसियो चाहिँ कहिले हो भने अर्निङ रन अथवा अर्निङहरू खेल्नु हुँदैछ भने चाहिँ हामी यस्तो टेक्निकल कुराहरू हुन्छ नि त्यस्तोमा खासै ध्यान दिएर खेल्दैनौँ क्या। जस्तो त्यो ठेटाहरू पनि भयो, त्यस्तो कुराहरू त्यस्तो डिटेलमा गएर के हुन्छ भन्ने खेल्दैनौँ हामी चाहिँ। सिधा सस्तोमा किन्ने महँगोमा बेच्ने भन्ने मात्रै हुन्छ क्या दिमागमा चाहिँ। एक्ज्याक्टली भन्दाखेरि त्यसरी चाहिँ खेल्छौँ होइन जे पनि। अनि हाम्रो फोकस चाहिँ हामी फेरि एकैचोटि धेरै एक्सपेक्ट गरेर पनि खेल्दैनौँ। हामीलाई 2-3 नाफा भयो भने नि हामी बेचिदिइहाल्ने खालको त्यस्तो। त्यही भएर यस्तो रेसियो यस्तो ठेटा यतातिर गएर हामी त्यो डिटेलमा गएर चाहिँ कहिले पनि खेलेको छैनौँ कहिले पनि। त फेरि PE रेसियो त मोर टु द फन्डामेन्टल साइडमा पर्यो नि त होइन। अर्निङ अनि डिभिडेन्ड अनि त्यहाँदेखि अर्निङ र डिभिडेन्ड दुईवटा कुराको लागि आई थिङ्क पिपलले नर्मली हेर्छन् होला जस्तो लाग्छ। PE रेसियो लाइक अर्निङ आज छ भनेपछि उनीहरूले हेर्छन् अनि कति चान्स छ बिट गर्ने होइन, त्यस्तो हेर्छन्। त्यही हेरेर मात्रै युजली तपाईँ इभेन्टमा जानकार भइराख्नु भएको छ भने त्यो टेक्निकल कुराहरूले के भन्छ त्यो इभेन्टको नलेजले नै टेक ओभर गरे जस्तो हुन्छ क्या। फर इक्जाम्पल इफ यु नो नियो डे अब जनवरीमा 9 छ है भने पछाडि तपाईँलाई त्यतिखेर त तपाईँको माइन्डले नै भन्छ कि त्यो टाइममा इम्प्लाइड भोलेटिलिटी हाई छ है भनेर होइन। सो तपाईँको एटलिस्ट 45 days 30 days इन एडभान्स तपाईँले त्यो अप्सन कन्ट्र्याक्ट किन्नुभयो भने चिप हुन्छ। तर तपाईँ चाहिँ नि नियो डे 9 मा छ भोलि 4 तारिक किन्नुभयो भने त्यो अप्सन्स आर देयर हाइली प्राइस्ड होइन, त्यस्तो भएको हुन्छ। सो त्यो कुराहरूले लाइक जेनरली इभेन्ट क्यालेन्डर इट्स इम्पोर्टेन्ट टु नो अबाउट के भइरहेछ मार्केटमा, कसको के इभेन्ट आइरहेछ। लाइक टेस्लाले चाहिँ नि उनीहरूको डेलिभरी रिपोर्ट कहिले गर्दैछ होइन, ती कुराहरू चाहिँ ध्यान दिनु चाहिँ दोज आर इम्पोर्टेन्ट होइन। अनि त्यसले तपाईँको त्यो टेक्निकल पक्षलाई त्यति फोकस गरिरहनु पर्दैन क्या। त्यस्तोमा फोकस हुनुभयो भने टेस्लाको अर्निङ यो डेटमा रहेछ द्याट मिन्स होइन अब यस्तो हुन्छ भन्ने कुरा माइन्डमा एउटा सेट हुन्छ नि त। ठुलो कम्पनीहरूको जस्तै अब यो जनवरीमा धेरैवटा कम्पनीको अर्निङ आउँदैछ होइन लास्ट विकतिर। अनि अर्निङको लागि नखले पनि अर्निङ रनअप हुन्छ क्या प्रायः। त्यो अर्निङ विक अब फ्राइडे छ 29 मा छ भने त्यो विकभरि अथवा अघिल्लो विकभरि चाहिँ धेरैवटा स्टकहरू बढेको हामीले देखेका छौँ कि। अनि त्यस्तो भयो भने त्यसमा फोकस गरेर मेबी म अर्निङ रनअप खेल्छु भनेर खेल्दा हुन्छ। तर हामी अर्निङ खेल्नु भनेर चाहिँ हामी रिकमेन्ड गर्दैनौँ। फेरि अर्निङ खेल्ने रनअप खेल्नु, तर अर्निङमा पोजिटिभ रिजल्ट आउँछ म कल खेल्छु भन्ने हिसाबले चाहिँ नखेल्नु, अथवा नेगेटिभ रिजल्ट आउँछ म पुट खेल्छु भनेर चाहिँ नखेल्नु होला। अर्निङमा चाहिँ के हुन्छ भने अलिकति केही मिस गरेर भने पनि घट्ने चान्स धेरै हुन्छ भन्ने हो। सो त्यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ एकदमै धेरै। All right guys, I think we were at the
end of this webinar होइन. Let me end the webinar अनि त्यहाँदेखि we'll go from there होइन. So once again, thank you so much. Yeah, thank you so much for attending TradeiQ's understanding spread webinar होइन. हामी will continue to do the webinars in future sessions. आजको वेबिनारबाट चाहिँ म छवि ढकाल साथसाथै हाम्रो सम्पूर्ण मोडरेटर्सहरू, लिड्सहरू अनि हाम्रो founders, everybody will try to will take off for now. And once again, wish you guys a very happy new year. Vinod, you want to say something before we end? Happy New Year, everybody. अब सोमबारदेखि स्टार्ट गरौँ भोलिदेखि 1K to 10K channel. Alright, guys. Let's be hopeful. Let's make money, guys. Money. All right. Have a good one. All right. Bye-bye. Yeah.